सबै साथीहरूलाई नमस्कार, गुड इभिनिङ। सबै साथीहरूलाई गुड इभिनिङ है। सबै साथीहरूलाई हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। आज हामी विद्यार्थी केन्द्रित विधिमा छौँ। यो सबै आफै पढ्ने जस्तो छ, एकदमै सजिलो च्याप्टर हो। ताकि तपाईँहरूले बुझिसक्नु भएको छ। अब मूल्याङ्कन आउँछ नि, मूल्याङ्कन अलिकति गाह्रो छ। मूल्याङ्कन च्याप्टर अलिकति गाह्रो छ। जस्तै आकलन के हो, मापन, उस्तै लाग्छ कि हामीलाई है। त्यो अलिकति गाह्रो छ। यसलाई सरसर पढ्ने काम हो, तपाईँहरू फेरि पढ्नु होला। मैले थोरै सहजीकरण मात्रै गरिदिन्छु। सबैजना रेडी हुनुहुन्छ कि नै भन्नु त? सबैले नोट बनाउनु, हल्का हल्का नोट बनाउनु। सबै सारेर सम्भव हुँदैन। रेकर्डेड भिडियोहरू पनि हेर्न पाइन्छ। सबैको नाम पनि लिन सकिनँ, किनभने धेरै हुनुहुन्छ है। ल, अनि फ्रेस तरिकाले पढ्छौँ, बुझेर पढ्छौँ आनन्दले। हामी अब क्लास छिटै सक्छौँ होला, 3-4 दिनमै सक्छौँ यो। अनि त्यसपछि सुरुबाट रिपिट गर्छौँ र इक्जाम गराइराख्छु मैले। आज हाम्रो इक्जाम हुन्छ। यो क्लास सकिसकेपछि इक्जाम हुन्छ। सबैजना एटेन्ड हुनु होला। इक्जामले चाहिँ मान्छेलाई धेरै प्रभाव पार्छ नि त है। त्यही भएर इक्जाम भनेको मेन कुरा हो। त्यही भएर मेन कुरामा इक्जाममा मैले क्वेसन काटेका क्वेसनहरू त सबै जान्नु होला। योभन्दा अगाडिको मैले धेरै इक्जाम लिइसकेको छु, सबै जान्नु होला। त्यही हो साथीहरू, अब सुरु गर्छौँ है त। सबैजना रेडी हुनुहुन्छ? म सुरु गरेँ है। ल, विद्यार्थी केन्द्रित विधिहरू धेरै थिए, शिक्षक केन्द्रित विधिहरू पनि पढेका थियौँ। प्रदर्शन है, प्रदर्शन। जस्तै प्रदर्शनी भन्यो भने अन्तर्क्रिया हुन्छ भने थिएँ। 2 जना भन्दा बढी लाग्यो भने चाहिँ अन्तर्क्रिया हुन्छ। जस्तो कि प्रश्न उत्तर पनि हाम्रो अन्तर्क्रियामा राख्न सक्छौँ। अर्को छ, हामीले सिकेको कुराहरू छन्। जस्तै विद्यार्थी केन्द्रित त तपाईँलाई थाहा छ। जस्तै यो खोज भयो हैन, त्यसपछि प्रयोगात्मक भयो हैन, क्षेत्र भ्रमण भयो। त्यो एक्लै पनि गर्न सकिन्छ। तर यो अन्तर्क्रिया भन्यो भने 2 जनाको संलग्नता हुन्छ भन्ने कुरा बुझ्नु होला। विद्यार्थी केन्द्रित विधि अन्तर्गत हाम्रो पहिलो नम्बरमा छ ह्युरिस्टिक अन्वेषण वा खोज विधि है। अब खोज भन्दा बित्तिकै तपाईँलाई थाहा छ, आर्मस्ट्राङले खोज गरेका थिए है। अर्को चाहिँ तपाईँ चन्द्रमामा जाने व्यक्ति निल आर्मस्ट्रङ भन्ने सम्झे पनि हुन्छ। आर्मस्ट्रङ भन्ने सम्झिन्छ। खोज ह्युरिस्टिक अन्वेषण विधिको प्रतिपादक को हुन् भनेर सोध्यो भने तपाईँले चाहिँ सबैभन्दा पहिला जान्नुपर्ने कुरा चाहिँ यही हो, आर्मस्ट्राङ। यो सम्झिनु होला। ह्युरिस्टिक शब्द ग्रिक शब्दबाट आएको मानिन्छ। यसको अर्थ आफै खोजी गर्नु भन्ने बुझिन्छ। मैले सबै सरसर पढ्नुभन्दा नि साथीहरू मुख्य कुराहरू पढ्छु। पछि हामीले चाहिँ नजानेको टपिक्सहरू रिभिजन गर्न मजा आउँछ। यो सबैले तपाईँलाई ह्युरिस्टिक विधि कक्षा शिक्षण, विषय शिक्षण भनेर सबैले जानिसक्नु भएको। त्यही भएर मैले अलिकति सर्टकट गर्छु है। धेरै साथीहरूलाई बोर लाग्छ होला पढाएको कुरा। यो सल पढ्ने जस्तो कुरा छ कि कुनै आइडिया लगाउनु पर्छ जस्तो लाग्दैन मलाई। स्वयं ज्ञान विधि पनि भनिन्छ है। आफै गर्ने होला। यसलाई विद्यार्थी केन्द्रित भनेको विद्यार्थीले आफै गर्ने हो नि त। खोज भनेकै त्यो कुरा बुझिन्छ। ह्युरिस्टिक अन्वेषण वा खोज विधि शिक्षकले परिस्थितिको निर्माण गरी समस्याको प्रस्तुतीकरण गराउने कार्य गर्दछन् भने विद्यार्थीहरूले समस्याको समाधान, अवलोकन, निरीक्षण वा परीक्षण गरी निष्कर्ष निकाल्ने वा तथ्यको खोजी गर्ने कार्य गर्दछन् भनेको छ। यो भनेको कस्तो भने
भनेको कस्तो भने उदाहरणको लागि चाहिँ मैले जस्तै तिम्रो समुदायमा कुन कुन प्रकारका जात-जाति बसोबास गर्छन् भनेर भन्यो भने त्यो विद्यार्थीहरू जान्छन्, खोज गर्छन्। सुरुमा गएपछि त्यहाँ अभिभावकहरूसँग प्रत्येक घरमा जान्छन्, कसको घरमा कुन जात छ होइन भनेर सोध्छन्। अनि त्यसपछि अवलोकन गर्छन् अनि त्यसपछि लास्टमा एउटा चाहिँ कार्य गर्छन्, भनेको निष्कर्ष निकाल्छन्। तिनीहरूले यति रहेछन् भनेर चाहिँ निष्कर्ष निकाल्छन्। यो भनेको विद्यार्थी केन्द्रित विधि भयो। यो सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको गणित शिक्षामा बढी प्रभावकारी हुन्छ। गणितमा चाहिँ आगमन, हिजो एउटा क्वेसनमा बिग्रेको थियो। आगमन क्वेसन त टिक लगाउँदा पनि मिस्टेक भयो। त्यो पढाउँदै त ठिकै पढाएको थिएँ मैले। आगमन भनेको धेरैलाई त्यो क्वेसनहरू काट्नुपर्छ राति अनि त्यसपछि टिक लगाउने क्वेसन हुन्छ, त्यो मिस्टेक हुनसक्छ सायद। तपाईँले मिस्टेक भइसकेपछि कमेन्ट गर्नु। आगमन भनेको मूर्तबाट अमूर्त हो है, अमूर्त। कसरी सम्झिने? लास्टमा आउँछ, त्यही भएर आगमन हो भनेर सम्झिने। मूर्तबाट अमूर्त भनेको आगमन, मूर्तबाट अमूर्त आगमन। भनेको आगमनको प्रतिपादक फ्रान्सिस बेकन होइन, फ्रान्सिस बेकन। मूर्तबाट अमूर्त भनेको कस्तो भने आगमन भनेको मूर्त भनेको जस्तै उदाहरण दिने, अमूर्त भनेको सूत्र है। यो सम्झिनु होला। मैले मिस्टेक हिजो भनेको रहेछु, मिस्टेक टिक लगाएको रहेछु मैले। त अब तपाईँले कम्प्युटरलाई निर्देशन दिने हो, उसले गर्छ अनि त्यसपछि मलाई थाहा हुँदैन अनि त्यो टिक लाग्न मिस्टेक भएको रहेछ। सरी त्यसको लागि है। सच्याउनुपर्छ नि त मिस्टेक भएकै कुराहरू। सबै कुरा संसारमा कोही पनि पूर्ण हुँदैन न। ल, कुनै समस्या वा विषयवस्तुमा खोज गरेर त्यसको कारण पत्ता लगाउने र समाधानका उपायहरू खोजी गर्ने विधिलाई खोज विधि भनिन्छ। खोज विधिमा समस्या समाधान विधिमा जस्तै कुनै समस्या वा विषयवस्तु प्रस्तुत गरी शिक्षकको निर्देशनमा विद्यार्थीहरूले समस्या समाधानका उपायहरू पत्ता लगाउँछन् भनेको छ। खोज विधि चाहिँ निर्देशित खोज विधि र अनिर्देशित खोज विधि छ। निर्देशित भनेको नि एउटा निर्देशन दिने, अनिर्देशित भनेको निर्देशन नदिइकन आफूले खोज्ने भन्ने कुरा छ। शिक्षकको भूमिका भनेको एउटा परामर्श हुन्छ, एउटा विशेषज्ञ हुन्छ, एउटा मार्गदर्शन हुन्छ, एउटा वैज्ञानिक। सबैभन्दा राम्रो भनेको परामर्श हुन्छ है। शिक्षक भनेको कुन हो? परामर्श हुन्छ। खोज विधिको प्रक्रिया, चरण वा कार्यप्रणाली भनेको छ समस्याको परिस्थिति। सबैभन्दा पहिला चाहिँ समस्याको छनौट गर्ने अथवा विषयवस्तुको छनौट भन्छ, समस्याको छनौट गर्ने है। सबैभन्दा पहिला चाहिँ समस्या, खोज विधिको पहिलो चरण के हो भनेर सोध्यो भने समस्याको छनौट गर्ने। पहिला सुन्नु, समस्याको छनौट गर्ने है। सबैभन्दा पहिला खोज विधिको सबैभन्दा पहिला चाहिँ समस्याको छनौट गरिन्छ। तथ्यको खोजी, परिकल्पनाको निर्माण, परिकल्पनाको परीक्षण अनि निष्कर्ष सम्पादन होइन, नियम वा निष्कर्ष सम्पादन, कक्षामा प्रस्तुति भनेको छ। सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा यो हो, खोज विधिको पहिलो चरण कुन हो भने समस्या छनौट गर्ने है। कसले चाहिँ खोज विधि, खोज अन्वेषण भन्ने विधि चाहिँ निल आर्मस्ट्रङ भन्ने सम्झिनु होला। त्यसरी सम्झिन सकिन्छ। अर्को छ आगमन विधि भन्यो भने मूर्तबाट अमूर्त सम्झिनु होला। मैले हिजो मिस्टेक गरेको थिएँ, टिक लगाइदिन, त्यो सम्झिनु होला। अब यो ह्युरिस्टिक वा खोज विधिका विशेषता के छन् भन्दा वैज्ञानिक दृष्टिकोणको विकास। सानैदेखि खोज गर्नलाई भने वैज्ञानिक खोजको चाहिँ दृष्टिकोणमा चाहिँ हामी अग्रसर हुन्छौँ भन्ने कुरा छ। क्रियाशीलताको विकास, क्रियाशील भनेको चाहिँ एउटा बालक, एउटा सिक्न खोजेको व्यक्ति चाहिँ हरेक कुरामा चाहिँ क्रियाशील हुन्छ, आफै निर्माण गर्न खोज्छ, आफै सक्रिय हुन्छ, आफैले चाहिँ अनुसन्धान गर्न खोज्छ भन्ने कुरा छ। स्थायी ज्ञान भनेको जस्तै खोज विधिमा चाहिँ डोकोको कतिवटा पाल हुन्छ भनेर सिकायौँ भने त्यसले खोज गर्यो, अनुसन्धान गर्यो भने डोकोको यति पाल हुन्छ भनेर जानिसकेपछि के हुन्छ, सिकाइ चाहिँ स्थायी हुन्छ भन्ने कुरा छ। व्यक्तिगत शिक्षण भनेको प्रत्येक व्यक्तिले आफूले सिक्न सक्नु, आफूले खोज तलास गर्न सक्नु भन्ने कुरा छ। शिक्षक विद्यार्थीको सुमधुर सम्बन्ध, के कारणले सुमधुर सम्बन्ध हुन्छन्? विद्यार्थीले नजानेको हुन्छ, बेला बेलामा शिक्षकलाई सोध्छ भन्ने कुरा हो है। सबै कुराहरू अनुशासनका लागि सहयोगी भनेको छ, सबै कुरा पढ्न परेन है। अब खोज विधिका बेफाइदा के छन्, सीमितता के छन् भन्ने कुरा छ। शिक्षकका साथै सहभागी विद्यार्थीहरूको पनि उच्च बौद्धिक क्षमता हुन जरुरी छ। अब शिक्षक चाहिँ एकदम सक्रिय हुने, विद्यार्थी एकदम लुसे भयो भने त भएन नि त्यो कुरा होइन। खोज तलास गर्ने नजान्ने,
झाङ्गरै नगर्ने भयो भने सकिन्न। तगडा र सक्रिय विद्यार्थीले मात्र बढी फाइदा लिन सक्छन् हो। अब कमजोर विद्यार्थीलाई केही थाहा छैन, केही जान्दैनन् भनेपछि, जस्तै कम्प्युटर सिक्ने कुरामा नि विद्यार्थीहरूले केही जान्दैन भने त्यसलाई कसरी सिकाउने होइन। जान्ने मान्छेलाई वर्ड खोल्छ, ऊ गर्छ, यसो गर्छ, भिडियो सिडियो हेर्छ। नजानेको सिक्दै सिक्दैन अग्रसरै हुन्न, जान्नै खोज्दैन भने त्यसलाई चाहिँ गाह्रो हुन्छ भन्न खोजेको हो। विद्यालय स्तरमा लागू गर्न कठिन एकदमै। अब खोजको लागि चाहिँ कहाँ कहाँ पठाउनु पऱ्यो, कतै कतै पठाउनु पर्ने, त्यो लागू गर्न त एकदम कठिन हुन्छ नि। पाठ्यक्रम पुरा गराउन कठिन हुन्छ। पाठ्यक्रम पुरा भनेको खोजविधि आज चाहिँ तपाईँहरूले चाहिँ मैले कम्प्युटरको बारेमा पढाएँ भने कम्प्युटर खोल्दा बन्द गर्दा मात्रै तपाईँहरूको समय जान्छ, किनभने 40-50जना विद्यार्थी हुनुहुन्छ। अब त्यसले चाहिँ यति पाठ्यक्रम पढाइ भनेर राखेको हुन्छ। पाठ्यक्रम पढाउन सकिन्छ, पुरा गर्न सकिन्छ, सकिन्न भन्ने कुरा है। ल अब यो प्रश्नहरू चाहिँ एन्सर कि अलिकति तल छ। तपाईँहरूले चाहिँ क्वेसन पनि लेख्नुहोस् अनि एन्सर पनि लेख्नुहोस् है। सबै साथीहरूलाई सार्नुहोस्, सबै साथीहरूले सार्नुहोस् है। शिक्षक केन्द्रित विधि दत्तलाई मान्न सकिन्छ। कमेन्ट पनि गर्नुहोस् ल। धेरै साथीहरूको मिल्छ है। शिक्षक केन्द्रित विधिलाई दत्तलाई मानिन्छ। ल कमेन्ट गर्नुहोस्, तपाईँले एन्सर चाहिँ लास्ट टाइममा पाउनुहुन्छ। क्वेसन पनि टिप्नुहोस् है, यसको विधि यो एन्सर रहेछ भन्ने कुरा थाहा हुन्छ नि त भनेर। एडगरले हामीले चाहिँ सुरुमा हिजो पढेका थियौँ नि, 5 तोलाको सुन लाउनु भयो, सुनेर 5% भनेको थियो होइन। 5 तोलाको सुन लगाउनु भएको थियो अनि 10मा पढ्दा तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्थ्यो। सबैभन्दा बढी भनेको सुनेर 5 पढेर, सबैभन्दा बढी कुन क्लासमा पढ्नु? 10 क्लासमा। अनि फिल्म हेर्न जानुभयो, श्रव्य दृश्य भनेको 20, किनभने 20 रुपियाँको टिकट थियो। त्यसपछि तपाईँले भनेको छ प्रदर्शनी जानुभयो, प्रदर्शनी गर्दा तपाईँलाई कति भनेको 30%। अनि तपाईँलाई प्रदर्शनीमा गरेपछि छलफल गर्नुभयो, छलफल अथवा अन्तर्क्रिया, छलफल गर्दा 30 कतिमा दियो? 50मा दियो। 50% चाहिँ छलफलबाट हुन्छ, 30% प्रदर्शनीबाट हुन्छ। श्रव्य दृश्यबाट 20, फिल्म हेर्दा 20 रुपियाँको टिकट थियो, पढेर 10% हो, अनि गरेर कति थियो? 75% थियो नि। हो त्यही कुरा हो है। ल एडगर डेलको वर्गीकरण अनुसार देखाएका मध्ये कुन तरिकामा बढी सिकाइको धारणा दर हुन्छ भनेको श्रव्य दृश्य माध्यमबाट समूह छलफल गर्दा, गरेर सिक्ने, शिक्षण गर्दा भनेको छ। यो चाहिँ सम्झिनु होला है, अलिकति फरक छ। एउटा कुरा चाहिँ लास्टमा चाहिँ अलिक फरक छ है। हामीले यहाँसम्म पढेको थियौँ 75% होइन। अब गरेर शिक्षण गर्दा पढाइयो भने धेरै जानिन्छ भन्ने कुरा छ। यिनले चाहिँ यो एन्सरलाई शिक्षण गर्दा भनेर मानेका छन् है। त्यो कुरा सम्झिनु होला। ल श्रव्य दृश्यबाट कति भयो भन्दा 20% होइन। श्रव्य दृश्यबाट 20%, छलफलबाट 50%, गरेर भनेको 75%, शिक्षण भनेको बढी प्रतिशत हुन्छ। कति प्रतिशत भनेको 90% जस्तो लाग्छ मलाई, तर एकुरेट चाहिँ थाहा छैन है। अन्तर्क्रियात्मक विधि दत्त हो। प्रश्न सार्नुहोस् अनि एन्सर लेख्नुहोस्। अन्तर्क्रियात्मक विधि दत्त हो। अन्तर्क्रियात्मक विधि दत्त हो। प्रश्नोत्तर विधि प्रवचन भनेको यो भइहालेन। प्रयोग भनेको विद्यार्थीले भयो, शैक्षिक क्षेत्र भन्ने विद्यार्थीले भयो। त्यही भएर तपाईँले सही एन्सर लगाउनु होला है। विद्यार्थी केन्द्रित विधि कुन होइन भनेको छ? होइन, सबैले मिलाउनुहुन्छ है।
कुन होइन भन्ने कुरा छ, त्यो सबैले मिलाउनुहुन्छ। ल प्रश्न नम्बर 5, शिक्षण विधि छनौटको मुख्य आधार देखाएका मध्ये कुन हो? टिप्नु भएको छैन भने टिप्नु है। शिक्षण विधि छनौट मुख्य आधार, शिक्षण विधि छनौटको मुख्य आधार देखाएका मध्ये कुन हो भनेको छ सक्षमता, बाल मनोविज्ञान, समय, कक्षाकोठा व्यवस्थापन। कमेन्ट पनि गर्नु है साथीहरू, सबै साथीहरूले कमेन्ट पनि गर्नु। शिक्षण विधि छनौटको मुख्य आधार देखाएका मध्ये कुन हो भनेको छ सक्षमता, बाल मनोविज्ञान, समय, कक्षाकोठा व्यवस्थापन। ल भन्नुहोस् त 5 को सही एन्सर कुन हो? सबैले टिप्नुहोस्, पछि एन्सर हेर्ने। ल गणित विषय शिक्षणका लागि उपयोगी शिक्षण विधि देखाएका मध्ये कुन हो भनिन्छ कथाकथन विधि, प्रदर्शन विधि, घटना आगमन विधि। सबैलाई थाहा छ है, यो थाहा एकदम फिक्स जानेको त्यो नटिपे नि हुन्छ कि, किन भन्दा 100% भइसकेपछि टिप्न पर्दैन। चित्र निर्माण, रङ भर्ने, कागज काट्ने र पट्टाउने सम्बन्ध स्थापना जस्ता कार्यहरूद्वारा सिकाइदिँदो विधि हो। सृजनात्मक कार्य, समस्या समाधान, परियोजना, निर्माणात्मक। कमेन्ट गर्नुहोस्। ल अर्को छ प्रशिक्षण तथा तालिमका लागि उपयोगी विधि। प्रशिक्षण भने त्यो सबै तालिमको लागि हैन। छलफल विधिका प्रवर्तक हुनु। छलफल केमा? प्लेटको बारेमा छलफल गर्थ्यौँ हैन। यो जोन डिबे भनेको महिलाहरू न परिहरू, यो जोस पोल्या भनेको पोल्छ, मन पोल्छ, के गर्दा पोल्छ? समस्यामा पर्दा है। विलियम बुन्द भनेको के हो? ल अर्को प्रश्न, समस्या समाधान विधिको पहिलो चरण कुन हो भनेको छ परिकल्पना निर्माण, समस्याको विश्लेषण, सामान्यीकरण, समस्याको पहिचान। सूक्ष्म सामग्री कतिवटा मिल्छ पछि कमेन्ट गर्ने है तपाईले। टेलिभिजन, शब्दपट्टी, कम्प्युटर, फनारेल बोर्ड। देखाएका मध्ये कुन सफ्टवेयर हो भनेको सफ्टवेयर है। ओभरहेड प्रोजेक्टर, गोजी पात्रो, पावर पोइन्ट, लेखन पार्टी। सबैले मिलाउनुहुन्छ। एघारवटा क्वेसन है। ल एन्सर कि स्क्रिनसट गर्ने त 12वटा क्वेसन रहेछ। ल सबै साथीहरूले चाहिँ एन्सर चाहिँ कमेन्ट कतिवटा मिल्यो कमेन्ट गर्नु। ल अनि ठिक छ, सुरु गऱ्यौँ है तपाईँले। अर्को शिक्षण सिकाइमा नवपरिवर्तन, समालोचनात्मक, चेत, सृजनशीलता भनेको छ। नवपरिवर्तन तथा सृजनशीलता है। नवपरिवर्तनको अर्थ शिक्षण सिकाइका लागि नयाँ विचारको
कार्यान्वयन, नव भनेकै नयाँ हो, नयाँ विचारको चाहिँ कार्यान्वयन गर्नु भनेको छ। सिकाइलाई उद्देश्यमूलक बनाउन, फरक ढङ्गले सोच्नु र प्रयोग गर्नु, शिक्षण सिकाइमा नयाँ नयाँ तरिका वा विधिको अवलम्बन गर्नु, शिक्षणका विधि मूल्याङ्कनका तरिका र सामग्रीमा नयाँपन भनेको छ। अर्को रहेको छ सिकाइलाई उद्देश्यमूलक बनाउन, फरक ढङ्गले सोच्नु र प्रयोग गर्नु भनेको छ। यो फरक ढङ्गले सोच्नु भनेको नवप्रवर्तन हो है। अर्को छ सृजनशीलता भनेको नयाँ निर्माण गर्नु भनेको सृजनशीलता हो भन्ने कुरा, नयाँ विचार कार्यान्वयन गर्नु भनेको छ नि, नयाँ भन्ने कुरा चाहिँ सृजनशीलतामा पर्छ। शिक्षण विधि मूल्याङ्कनका तरिका र सामग्रीमा नयाँपन भनेको छ। जस्तै कि शिक्षण विधि भनेको हामीले चाहिँ सुरुमा पढाउँछौँ नि, यो विधि चेन्ज गर्ने, अलिकति नयाँ फरक विधि ल्याउने, मूल्याङ्कन गर्ने तरिकाहरू होइन, हामीले चाहिँ अहिले चाहिँ मूल्याङ्कन गर्नको लागि सुरुमा चाहिँ आन्तरिक मूल्याङ्कन, बाह्य मूल्याङ्कन छन् नि, परीक्षाबाट गर्छौँ नि, त्यो फरक भयो कि अब हामीले चाहिँ त्यो तरिका पनि चेन्ज गर्ने, जस्तै अवलोकन गर्ने, घटना अध्ययन गर्ने, रुजुसुजु गर्ने भन्ने कुरा छ है। शिक्षण सिकाइमा नवप्रवर्तन र सृजनशीलताको आवश्यकता, विद्यार्थीलाई अद्यावधिक बनाउने न अग्रसर गराउने, एकदम क्रियाशील गराउने भन्न खोजेको छ। नयाँ नयाँ ज्ञान र सिपको सिर्जना एवं आदान प्रदान गर्ने, शिक्षण सिकाइमा नयाँ प्रविधिको प्रयोग गराउनु भनेको छ। यो सबै कुरा तपाईँ आफै पढ्नु होला है। ल अलिकति इम्पोर्टेन्ट कुरा यो छ, शैक्षणिक सङ्गठन भन्नाले शिक्षण सिकाइको लागि कक्षा कोठाको व्यवस्था हो। शैक्षणिक सङ्गठन भनेको त्यो सङ्गठन भन्दा बित्तिकै व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन अन्तर्गत पर्दछ है। कक्षा कोठा व्यवस्थापन, शैक्षणिक सङ्गठन भनेको कक्षा कोठा व्यवस्थापन भन्ने कुरा बुझ्नु होला। लेखेको छ शैक्षणिक सङ्गठनको प्रमुख उद्देश्य के छ भन्दा शिक्षणलाई प्रभावकारी रूपमा सञ्चालन गर्न, व्यवहारमूलक प्रबन्ध मिलाउनु भनेको छ। यो चाहिँ प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्न भनेको त्यो हामीले पढाएको कुराहरू विद्यार्थीले सिकुन् भन्ने कुरा मात्रै हो कि हो, प्रभावकारी होस् है। शिक्षक सङ्ख्या, कक्षा शिक्षक सङ्ख्या, कक्षा सङ्ख्या, शिक्षकको दक्षता, विद्यार्थी सङ्ख्या आदिलाई मूल आधार मानि शैक्षणिक सङ्गठन निर्धारण गरिन्छ भन्ने कुरा छ है। जस्तै यहाँ भनेको छ कक्षा वा वर्ग शिक्षण, वर्ग शिक्षण भनेको फेरि कक्षा शिक्षण हो भन्ने कुरा सम्झिनु, ग्रेड टिचिङ होइन। यो हामीले चाहिँ वर्ग शिक्षणलाई चाहिँ कक्षा शिक्षण भनेको जान्ने कुरा हुन्छ हामीले, तर वर्ग शिक्षण भनेर सोध्यो भने नजान्ने कुरा हुन्छ कि, त्यही भएर चाहिँ वर्ग शिक्षणको बारेमा पनि जान्नु पर्यो। वर्ग शिक्षण भनेकै कक्षा शिक्षण है, वर्ग शिक्षण भनेको कक्षा शिक्षण। अर्को विषय शिक्षण छ, जस्तो कि मैले साइन्स पढेँ, मैले साइन्स पढाएँ भने के भयो, विषय शिक्षण भयो। बहुकक्षा बहुवर्ग शिक्षण भनेको छ, मल्टिग्रेड टिचिङ भनेको छ। जस्तै एउटै समयमा होइन बहुकक्षा बहुवर्ग शिक्षण होइन, बहुकक्षा बहुवर्ग भनेको एउटै समयमा एकभन्दा बढी कक्षाहरू पढाइन्छ भने त्यसलाई चाहिँ बहुकक्षा भनिन्छ। बहुकक्षा बहुस्तर शिक्षण भनेको छ, यो चाहिँ भारतको रिजर्भ भ्यालीबाट चाहिँ आएको थियो बहुकक्षा बहु शिक्षण भन्ने। यो भनेको कस्तो छ भने विद्यार्थीहरूलाई चाहिँ तिनीहरूको क्षमता अनुसार नहेर्ने कि एउटै कक्षाहरूमा राख्ने, त्यसपछि उनले आफ्नो वातावरण अनुकूल शिक्ष भनेको मतलब त्यहाँ शिक्षकले चाहिँ सिकाउने होइन कि तिनीलाई चाहिँ एउटा सहजकर्ता भूमिका खेल्ने,
त्यसमा के गर्न सकिन्छ भने जस्तै राम्रो सिक्यो भने त्यसलाई एक्टिभ कार्ड दिने। एक्टिभ कार्डको व्यवस्था चाहिँ यो बहुकक्षा बहुशिक्षणले चाहिँ लिएको थियो। भारतको आन्ध्र प्रदेशबाट आएको थियो है, भारतको आन्ध्र प्रदेशबाट आएको थियो। हामी पढ्छौँ, एकछिनपछि पढ्छौँ। कक्षा शिक्षण भनेको एउटा शिक्षक एउटा कक्षा सबै विषय कक्षा शिक्षण भनेको मतलब दिनभर एउटा पढाउनुलाई के भनिन्छ, कक्षा शिक्षण भनिन्छ। दिनभर एउटा कक्षामा पढाउनुलाई एउटा शिक्षक भयो, कक्षा एउटा कक्षा भयो, एउटै कक्षामा दिनभरि पढाइयो भने के हुन्छ, सबै विषय भनेको अब नेपाली सेमाले सबै तल्लो कक्षामा चाहिँ पर्वकारी छ कि बढी है विषय शिक्षणमा। एकजना शिक्षकलाई एउटा कक्षा शिक्षकको सम्पूर्ण उत्तरदायित्व दिएको शैक्षणिक सङ्गठन भन्ने छ, यो बुझिन्छ सबैले। यो भनेको तल्लो कक्षामा धेरै प्रभावकारी छ है, जस्तै 1 2 3 सम्म चाहिँ धेरै प्रभावकारी छ भनेको छ। ल कक्षा शिक्षण भनेको वर्ग शिक्षण। वर्ग शिक्षणमा के छ भने एउटा शिक्षक एक कक्षा दिनैभरि सबै विषय भयो। विषय शिक्षण भन्यो भने एक शिक्षक एउटा विषय विभिन्न कक्षा। यो त सबैलाई विषय भनेको आफ्नो विषय पढाउने अरू नपढाउने भन्ने कुरा छ। बहुकक्षा अलिकति तपाईँहरू कन्फ्युज हुने भनेको तलका है। बहुकक्षा शिक्षण भनेको एक शिक्षक 2 वा 2 भन्दा बढी कक्षा एउटै समय है। जस्तो कि शिक्षकको सङ्ख्या कमी भयो, विद्यार्थी सङ्ख्या धेरै भयो भने के गर्न सकिन्छ भन्दा यताको कक्षा 3 कक्षालाई होमवर्क दिने, 4 कक्षाको होमवर्क चेक गर्ने, यसलाई के भन्छ, बहुकक्षा शिक्षण भन्छ। बहुकक्षा बहुस्तर भनेको छ। बहुकक्षा बहुस्तर भनेको कस्तो भने बहुकक्षा र बहुस्तर। बहुकक्षा भनेको 4 5 2 3 वटा कक्षा नि भयो, बहुस्तर पनि हुन्छ त्यहाँ है। बहुस्तर भनेको त विभिन्न प्रकारको त्यो विद्यार्थीको 4 कक्षाको 3 कक्षाको 2 कक्षाको एकै ठाउँ हुनु भयो कि। बहुकक्षा भनेको धेरै कक्षा नि पढाउने, तर बहुस्तर भनेको तिनीहरूको सिक्ने क्षमता नि फरक, उमेर पनि फरक भन्न खोजेको है। मिश्रित शिक्षण हेर्नु, बहुकक्षा कक्षा विषय शिक्षण मिश्रित, धेरै कक्षा पनि हुने भयो यसमा हैन, कक्षा शिक्षण पनि हुने भयो अनि विषय शिक्षण पनि हुन्छ, त्यसलाई चाहिँ मिश्रित हुन्छ। भनेको मतलब 2 3 वटा सरहरूले 2 3 4 वटा पिरियड चाहिँ कक्षा शिक्षण गर्ने, त्यसलाई चाहिँ पछि विषय शिक्षण नि गर्ने, त्यसरी गर्न सकिन्छ भनेको चाहिँ मिश्रित शिक्षण भनेको छ। त्यो परिस्थिति हेरेर चाहिँ गर्न सकिन्छ यसलाई है। वर्गविहीन शिक्षण भनेको छ, यसलाई चाहिँ कक्षा नछुट्याएको शिक्षणलाई वर्गविहीन शिक्षण भनिन्छ। कक्षा नछुट्याएको शिक्षणलाई वर्गविहीन शिक्षण भनिन्छ। मिश्रित शिक्षण भनेको कस्तो भने तपाईको मिश्रित शिक्षण भन्यो भने बहुकक्षा पनि त्यहाँ हुने भयो, धेरै कक्षालाई पनि पढाउन पाइयो। एउटा कक्षा शिक्षण भनेको धेरै कक्षाकालाई अलि लङ टाइमसम्म पनि पढाउन पाइयो, त्यो कुनै समय तालिका भएन कि यसमा है। अनि विषय शिक्षण भनेको आफ्नो विषय पनि पढाउन सक्यो। यो मिश्रित शिक्षणमा 2 वटा शिक्षक हुने कुरा भयो कि है, मिश्रित शिक्षण है, यसरी पढाउन सकिन्छ। अब कक्षा शिक्षणको फाइदा चाहिँ सबैले पढ्नुपर्छ। बालबालिकाको गति अनुसार शिक्षण गर्न सकिन्छ, सजिलो हुन्छ भन्ने कुरा छ। शिक्षण बाल केन्द्रित हुन्छ, विद्यार्थीको मूल्याङ्कन सरल हुन्छ, एउटा शिक्षकले सम्पूर्ण विद्यार्थीको आने बेला थाहा हुन्छ भन्ने कुरा छ। शिक्षक विद्यार्थी निकटम आत्मीय सम्बन्ध हुन्छ, दैनिक कार्यतालिका लचिलो हुन्छ भने लामो समयसम्म आफूले आफ्नै गति अनुसार पढाउन पाइयो भन्ने कुरा राखेको छ है। प्रारम्भिक कक्षामा अति उपयोगी हुन्छ, विभिन्न विषयहरूबिच समन्वय गरी शिक्षण गर्न एकीकृत शिक्षण समतलीय वा क्षितिजीय चाहिँ हुन्छ भनेको छ। यो समतलीय र क्षितिजीय विधि भनेको चाहिँ त्यो नेपाली इङ्ग्लिस गणित छ नि, यो भनेको चाहिँ नेपाली र गणित बिच समन्वय गर्न सक्यो। मैले नेपाली यत्न पुगेको छु, एउटा गणित यत्न पुगेको छु भने एउटै शिक्षकले पढाउने हो नि त, त्यही भएर सबै थाहा हुन्छ भन्ने कुरा छ कि। अब बेफाइदा त तपाईँलाई सिकाउनु पर्दैन है। विषय शिक्षण भन्ने कुरा सबैलाई थाहा छ, एउटा शिक्षकले विभिन्न कक्षा एक वा समय तोकिएको चाहिँ विषय हुने भयो, अनि त्यसलाई चाहिँ के भन्छ, विषय शिक्षण भनिन्छ। यो कुरा तपाईँलाई सिकाउनु पर्छ जस्तो मलाई लाग्दैन। एकजना शिक्षकले तपाईँ साइन्स पढेकोले साइन्स पढाउने, म्याथ पढेकोले म्याथ पढाउने, आफ्नो आफ्नो विषयमा आफ्नो आफ्नो समयमा भन्ने कुरा हो क्या। एकजना शिक्षकले एउटा विषय विभिन्न कक्षाहरूमा विभिन्न समयमा शिक्षण गर्ने प्रक्रियालाई विषय शिक्षण भन्छ। जस्तै एकजना शिक्षकले गणित विषय
1 देखि 5 सम्म विभिन्न घन्टीमा पढाउने भन्ने कुरा छ। यो तपाईँ आफै बुझ्नुहुन्छ है। सबल पक्ष भनेको के छ भने विषयगत दक्षता हुन्छ भनेको आफ्नो विषयमा चाहिँ सरले बेस्ट पढाउँछन् है भन्ने कुरा हुन्छ। विषयगत दक्षताको विकास हुने भएछ। अब शिक्षक पनि दक्ष हुने भयो हैन। उपयुक्त शिक्षण विधिको छन्। अब शिक्षक क्यापेबल छैन भने पनि त्यसलाई फाइदा, अरू विषय त फाइदा भयो नि त विद्यार्थीहरूलाई। तर कक्षा शिक्षणमा के हुन्छ, एउटा शिक्षक कमजोर पऱ्यो भने त्यसले सिकाउनै जानेन भने त सबै विषयमा घाटा पर्यो नि त भन्ने कुरा छन् कि। यो कुरा त आफै बुझिन्छ। तल्लो र उपल्लो कक्षाबीच समन्वय लम्बिए गरी पठन पाठन गर्न सकिन्छ भनेको मतलब कस्तो भने यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भन्दा जस्तै मैले साइन्स पढाएँ हैन, 9 र 10 मा साइन्स पढाएँ। 9 कक्षामा यहाँसम्म गह कोर्स, 10 कक्षामा यहाँसम्म गएछ भनेर त्यसलाई कम्पेयर गर्दै गर्दै पढायो भने चाहिँ यसलाई के हुन्छ, लम्बिए समतलीय भन्छ नि, समन्वय भन्छ नि। समतलीय भनेको त्यही कक्षाको छ, लम्बिए भनेको तल्लो कक्षा र माथिल्लो कक्षा है। यसरी बुझ्न सकिन्छ। अब फाइदाहरू त थाहा छ सबैलाई। बाल केन्द्रित भन्दा विषय केन्द्रित हुन्छ हैन। दुर्लभ पक्ष भनेको बेफाइदाहरू। अनि चाहिँ विद्यार्थीले एकछिनमा आउने सर र पढाउने जाने भनेको अब घुलमिल पनि हुने भएन भन्ने कुरा सबै छ। शिक्षक विद्यार्थीको शिक्षणसँग समन्वयको कमी हुन्छ। व्यक्तिगत भन्दा सामूहिक शिक्षणमा जोड दिन्छ भन्ने कुरा छ। अब बहुकक्षा हेरौँ, अलिकति इम्पोर्टेन्ट कुरा। एक शिक्षक एक पिरियड, विभिन्न कक्षा बहुकक्षा। बहु भनेको धेरै, कक्षा भनेको कक्षा भइहाल्यो। एउटा समयमा चाहिँ धेरै कक्षाहरू पढाइन्छ भने त्यसलाई के भन्छ, बहुकक्षा शिक्षण भनिन्छ। एउटै पिरियडमा एकजना शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई शिक्षण गर्ने पद्धतिलाई बहुकक्षा शिक्षण भनिन्छ। जस्तै 1, 2, 3 लाई एउटै कोठामा वा विभिन्न कोठामा राखी एकजना शिक्षकले एउटै पिरियडमा शिक्षण गर्नु है। शिक्षकको सङ्ख्या कमी छ भनेपछि 1, 2, 3 लाई एउटै कक्षामा राख्ने, त्यसपछि त्यसले चाहिँ के भन्छ, आफ्नो विषय पनि पढाउन पायो हैन, अलि लङ टाइमसम्म पनि पढाउन पायो भन्ने कुरा छ कि है। समय चाहिँ एउटै हुन पर्यो, समय चाहिँ एउटा हुन्छ यसमा ख्याल गर्ने भनेको कुरा। एउटै समयमा एकभन्दा बढी 2वटा 3वटा 4वटा कक्षाहरू चाहिँ एउटै समयमा पढाउने भनेको छ है एउटा शिक्षकले। फेरि त्यति कुरा बुझ्नु होला। रातो लगाएको हेर्नु त, कक्षा सङ्ख्या भन्दा कक्षा सङ्ख्या भन्ने थाहा नि। कक्षा सङ्ख्या भनेको कक्षा कोठामा के हैन, सङ्ख्या भन्दा शिक्षक सङ्ख्या कम भएको र 2 वा 2 भन्दा बढी कक्षामा, कक्षा सङ्ख्या भन्दा शिक्षक सङ्ख्या कम भएको र 2 वा सो भन्दा बढी कक्षामा गर्दा पनि थोरै विद्यार्थी 10-15 भयो भने, जस्तै 1, 2वटा 4 क्लास र 5 क्लास गरेर जम्मा 15जना विद्यार्थी भयो भने त्यहाँ किन हामी गएर जोड्टिने, तिनीहरूलाई एकै ठाउँ राखेर पढाउने भन्ने कुरा हो कि, उपयोगमा ल्याउने भन्ने कुरा छ है। यसका नि फाइदा छन्। कक्षा मोनिटरको व्यवस्था गर्ने, विद्यार्थीबीच सहयोगात्मक सिकाइ वातावरणको सिर्जना गर्ने भन्ने कुरा छ। अर्को छ दुर्गम क्षेत्र, पातलो बस्ती र शिक्षक अपर्याप्त भएको ठाउँमा उपयुक्त हुन्छ भन्ने कुरा सम्झिनु होला। अर्को छ शिक्षणलाई बढी क्रियाकलापमुखी बनाउन सहयोग हुन्छ भन्ने कुरा छ। यो अलि तपाईँहरूले बुझ्ने कुरा छ। हामीले बहुकक्षा बहु शिक्षणलाई चाहिँ अलिकति बढी हेरौँला है। बहुकक्षा शिक्षणका दुर्लभ पक्षहरू यो त थाहा भएको छ। विभिन्न कक्षा स्तर र क्षमताका विद्यार्थीलाई अध्ययन गर्न र उनीहरूको स्तर निर्धारण गर्न कठिन हुने व्यवस्था छ भनेको छ हैन। कठिन हुन्छ उनीहरूको स्तर निर्धारण कति छ भन्ने कुरा त ख्यालै हुन्न अब है। दक्ष र तालिम प्राप्त शिक्षकको अभावमा बहुकक्षा शिक्षण प्रभावकारी हुन सक्दैन भन्ने कुरा बुझिसक्नुभयो। विद्यार्थी सङ्ख्या बढी भएमा शिक्षण कठिन हुने हुन्छ। अब एउटा कक्षामा 50 जना, अर्को कक्षामा 50 छन्, अन्त एकै ठाउँ ल्याएर हाल्यो भने त बर्बाद हुन्छ नि हैन। त्यो कुरा छ, सबै बुझ्नुहुन्छ तपाईँले। मिश्रित अलिअलि तपाईँले नबुझेको कुरा यो है। 2 वा 2 भन्दा बढी शैक्षणिक सङ्गठनको प्रयोग गरिन्छ भने त्यस्तो मिश्रित शिक्षण पद्धति हो भनेको छ। कि कक्षा शिक्षण पनि मिसाउने, विषय शिक्षण पनि मिसाइयो भने त्यसलाई के भन्छ, मिश्रित शिक्षण भन्छ। कक्षा शिक्षण नि मिसाइयो, विषय शिक्षण नि मिसाइयो,
बहुकक्षा परिमिसाइयो भने त्यसलाई चाहिँ मिश्रित शिक्षण भनिन्छ कि विद्यालयको कुनै कक्षा शिक्षण तथा कुनै कक्षामा विषय शिक्षण र बहुकक्षा शिक्षणको व्यवस्था गरेको छ भने त्यस्ता शिक्षण मिश्रित शिक्षण हो भनेको छ। भनेको मतलब चाहिँ तपाईँको 1 देखि 3 सम्म चाहिँ कक्षा शिक्षण चलाइयो हैन, 1 देखि 3 सम्म कक्षा शिक्षण अथवा वर्ग शिक्षण चलाइयो। त्यसपछि 4 र 5 मा चाहिँ 4 र 5 ले एकै ठाउँ पढाइयो, बहुकक्षा शिक्षण गरेर। 6, 7, 8 मा चाहिँ तपाईँको के गरेर भन्दा विषय शिक्षण गराइयो भने त्यसलाई चाहिँ मिश्रित शिक्षण भनिन्छ भन्ने कुरा बुझ्नु होला है। ल विद्यालयमा यो मैले सरसर पढिदिन्छु साथीहरू, यो भन्दा बढी अलि अप्ठ्यारो लागेको टपिक्सलाई हामी रिपिट गरौँला कि है, हुन्छ नि। ल विद्यालयमा कक्षा सङ्ख्या, शिक्षकको दक्षता, शिक्षक सङ्ख्या, विद्यार्थी सङ्ख्या आदि कारणबाट एउटै मात्रा शैक्षणिक ढाँचा उपयुक्त नभएको अवस्थामा मिश्रित शिक्षण उपयोगी मानिन्छ भनेको छ। बुझ्ने विशेषता भनेको छ विद्यालयको अवस्था अनुसार शिक्षणको व्यवस्था गर्न सकिने कक्षा शिक्षण, बहुकक्षा शिक्षण एवं विषय शिक्षणमा देखिन सक्ने त्रुटिहरूलाई हटाउन सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु। अलिकति ध्यान दिने यसलाई है, यो भनेको अलि नयाँ अवधारणा हो कि हो। बहुकक्षा बहुस्तर शिक्षण, मल्टिग्रेड मल्टी लर्निङ टिचिङ भनेको छ। यसको परिभाषा पनि मिनिङ पनि सोध्न सक्छ कि मल्टिग्रेड मल्टी लर्निङ है। धेरै कक्षाका विद्यार्थीहरू एउटै कक्षामा राखेर पढाइने, विद्यार्थीको स्तरलाई ख्याल गरिने भनेको छ। विद्यार्थीको स्तरलाई ख्याल गरिने भनेको छ। धेरै कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर पढाउने भनेको मतलब 4, 5, 6, 7 भन्ने कुरा नभइकन तिनीहरू 4, 5, 6, 7 का लागि एउटैमा पढाउने कि है, आफ्नो गति अनुसार पढ्छन्, आफ्नो गति अनुसार सिक्छन् भन्ने कुरा हो कि। विद्यार्थीको स्तरलाई ख्याल गरिने भनेको छ है, विद्यार्थीको स्तरलाई चाहिँ ख्याल गरिने छ है। अर्को छ परम्परागत बहुकक्षा शिक्षण विधिभन्दा भिन्दै रूपमा थप व्यवस्थित बनाइ। बहुकक्षा भनेको 2टा कक्षालाई त्यहाँ हाल्ने छ नि, त्योभन्दा अलिकति भिन्न भयो यो। हाल्ने त त्यही हो, फेरि 4 क्लास 5 क्लासकोलाई चाहिँ एकै ठाउँ हालेर पढाउने हो, तर त्योभन्दा भिन्न भयो है। परम्परागत बहुकक्षा शिक्षण विधिभन्दा भिन्दै रूपमा थप व्यवस्थित बनाई छुट्टै शैक्षिक सामग्रीको विकास गरी योजनाबद्ध रूपमा पठन पाठन सञ्चालन गरिने भनेको छ। प्रारम्भिक कक्षा 1 देखि 3 मा यस खालको विधि बढी प्रभावकारी भनेको छ। सामग्रीको विकास, सामग्रीको प्रयोग, क्रियाकलापको श्रृङ्खला, यसमा चाहिँ क्रियाकलापमा आधारित भनौँ भने चाहिँ बहुकक्षा बहुस्तर है, बहुकक्षा बहुस्तर भन्ने क्रियाकलापमा आधारित। अनि शिक्षकको भूमिका, मूल्याङ्कन प्रक्रिया आदि जस्ता कुराले यसलाई अन्य विधिभन्दा अलग बनाएको छ भनेको छ। जस्तो कि त्यहाँ छ नि आफ्नै गतिमा सिक्ने हो, विद्यार्थीले शिक्षकले सहजीकरण गर्ने हो। अनि के भन्छ भन्दा एउटाले राम्रो काम गरौँ, जस्तो कि यहाँ अब तपाईँको नाम लिनु पर्दा चाहिँ अब मेलिन्दाजीले चाहिँ राम्रो काम गर्नुभयो भने मैले उहाँलाई के दिएँ भन्दा एक्टिभ कार्ड दिएँ, ल उहाँ चाहिँ राम्रो छ भनेर एउटा कार्ड दिएपछि उसलाई फेरि हौसला हुन्छ अनि फेरि उफ्री पढेर सिक्छ भन्ने कुरा छ है। ल त्यो नितान्त क्रियाकलापमा आधारित शिक्षण सिकाइयो। क्रियाकलापमा आधारित शिक्षण सिकाइ भन्यो भने तपाईँले यो सम्झिहाल्नु है, क्रियाकलापमा आधारित शिक्षण कुन हो भनेर सोच्छ। मैले योभन्दा अगाडि क्वेसनहरू पनि काटेको थिएँ है। यस पद्धतिको मुख्य विशेषता भनेको तीव्र गतिमा विद्यार्थीले आफ्नो गतिमा सिक्न पाउने र ढिलो सिक्ने विद्यार्थीले पनि आफ्नो क्षमता अनुसार सिक्दै अगाडि बढ्ने अवसर पाउनु हो भनेको छ। प्रत्येक सिकाइमा 5 प्रकारका क्रियाकलाप गर्ने, यसमा चाहिँ 5 प्रकारका क्रियाकलाप, यो मैले क्वेसन पनि काटेको थिएँ है। 5 प्रकारका चाहिँ क्रियाकलापहरू हुन्छन्। एउटा परिचयात्मक क्रियाकलाप, एउटा अभ्यास, एउटा मूल्याङ्कन, एउटा चाहिँ सुधारात्मक, एउटा सबलीकरण, 5वटा। परीले के गर्छिन्, अभ्यास गर्छिन्, सम्झिनु है। परीले 3 नम्बरमा कुन छ भनेर सोध्न पनि सक्छ। परीले के गर्छिन्, अभ्यास गर्छिन् है। अभ्यास कसरी गर्छन् भन्दा मुसु हाँसेर, मुसु
है, मुसु मुसु। अनि सबै के गर्छन्, हाँस्छन्। उनी हाँसेपछि सबै हाँस्छन्, सब भनेर सम्झिनु होला है। नभए हाँसेर सब भनेको लास पनि हुन्छ नि, सब भनेको तिनी हाँसे नि। परीले के गरिन्, अभ्यास गरिन्। के गरेर, मुसु होइन, मुसु मुसु हाँसेर। अनि सबै सब भयो, सबै भनेको लास भयो, सबै हाँस्दा, परी हाँस्दा सम्झिनु। परीले के गरिन्, अभ्यास गरिन्, मुसु मुसु हाँसेर। मुसु परिचयात्मक, अभ्यास, मूल्याङ्कन, सुधारात्मक अनि सबलीकरण है, सम्झिनु होला। 5वटा खण्ड हुन्छन्। बहुकक्षा बहुस्तरमा क्रियाकलापका कतिवटा खण्ड हुन्छन्, 5वटा है। ल, बहुकक्षा बहुस्तर सञ्चालन हुने कक्षामा 4वटा सक्रिय समूह बनाई सिकाइ सहजीकरण गर्ने गरिन्छ भनेको छ। बहुकक्षा बहुस्तर सञ्चालन हुने कक्षामा 4वटा सक्रिय समूह चाहिँ 4वटा बनाइन्छ भन्ने कुरा छ। तर क्रियाकलाप भनौँ भने हेर्नु है, क्रियाकलाप भनौँ भने 5वटा, यो सम्झिनुपर्छ है। 5वटा क्रियाकलाप हुने भए सक्रिय समूह चाहिँ कति हो, 4वटा हुने भए भन्ने सम्झिनु पर्यो फेरि है। परीले अभ्यास गर्दा मुसु मुसु सबै ढले भने है। ल, सबैले स्क्रिनसट गर्नु साथीहरू। बहुकक्षा बहुस्तर सञ्चालन हुने कक्षामा 4वटा सक्रिय समूह बनाएर सिकाइ सहजीकरण गरिन्छ भनेको छ। पूर्ण शिक्षक समूह, पूर्ण शिक्षक सहयोग समूह भनेको छ। शिक्षकले चाहिँ कति सहयोग गर्नुपर्छ भन्दा 50%। शिक्षकले व्यवस्थापन गर्नुपर्ने समय 50%। पूर्ण शिक्षक सहयोग समूहमा 50% चाहिँ तपाईँको शिक्षकले चाहिँ सहजीकरण गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरा छ। आंशिक शिक्षक सहयोगमा चाहिँ 25%, साथी सहयोग समूहमा चाहिँ 25% अनि सो सिकाइ समूहमा चाहिँ 10%। सो भनेको विद्यार्थी आफै सिक्न लाग्यो भने त्यसलाई 10% मात्रै सहयोग गर्ने। साथी सहयोगमा कति, 25, 15 सरी 15। साथी समूहमा चाहिँ 15, 50, 25, 15, 10 है। पूर्ण शिक्षकले चाहिँ अलिकति बढी क्रियाशील भयो भने 50, आंशिक भयो भने 25 अनि साथी मात्रै, तिनीले साथी सिक्न लाग्यो भने शिक्षकले 15% अनि त्यसपछि सो सिकाइ समूह भयो भने 10% है। यति ख्याल गर्नु होला। ल, स्क्रिनसट गर्नु त। शिक्षकले पुरै सहयोग गर्नु पर्यो भने 50, आंशिक गर्नु पर्यो भने 25, साथी भयो भने 15, सो सिकाइ भयो भने 10। सजिलो छ त नि। यो बहुकक्षा बहुस्तर चाहिँ प्रत्येक एकाइलाई सिकाइको एउटा खुड्किलो माइलस्टोनका रूपमा लिन्छ र यस्ता माइलस्टोनहरूको एक संयुक्त रूपलाई सिकाइका सिडी लर्निङ लिडर भनिन्छ भनेको छ। यसमा चाहिँ कस्तो हुन्छ, एउटा खुड्किलो बनाइन्छ कि यति जानेपछि एउटा खुड्किलो पार गर्ने, एउटा यति जानेपछि एउटा खुड्किलो पार गर्ने, एउटा एक्टिभ कार्ड दिने, क्रियाकलापमै आधारित भयो नि त्यो त होइन। त्यही भएर है यस्तो गरिन्छ भनेको छ। एउटा माइलस्टोनहरूको सम्पूर्ण क्रियाकलापहरू पुरा नगरी अर्को माइलस्टोनमा उक्लिन र एउटा कक्षाको सिकाइ सिडीका सम्पूर्ण क्रियाकलापहरू पुरा नगरी अर्को कक्षाको सिकाइ सिडीमा जान नपाउने व्यवस्था गरिएको छ भनेको छ। एउटा माइलस्टोन चाहिँ पार गर्न पर्यो है, एउटा माइलस्टोन चाहिँ पार गर्न पर्यो भन्ने कुरा राखिएको छ। सिकाइ सिडी पनि विषय र कक्षागत रूपमा फरक फरक हुन्छन् भनेको छ। सिकाइ सिडी पनि आफ्नो विषयमा चाहिँ छुट्टै सिडीहरू हुन्छन्, अर्काको विषयमा छुट्टै सिडी हुन्छन् भन्ने कुरा जान्नु होला है। विभिन्न प्रकारका क्रियाकलापहरूलाई चिनाउन थरी सङ्केतहरू गर्ने, जस्तै लोगोहरू राखिएका हुन्छन्। जस्तै नेपालीमा जनावरहरू, सामाजिकमा किरा फट्याङ्ग्राहरू, गणितमा चरा र
अङ्ग्रेजीमा फलफुल र तरकारी। जस्तै नेपालीमा जनावर भने यो कुन सब्जेक्ट अनुसार भयो भने नेपाली अनुसार भयो भने, अनि फट्याङ्ग्रा भयो भने सामाजिक भयो, चराहरू भयो भने गणित विषयका हुन् भन्ने सम्झिनु पर्यो कि तिनीहरूले। ल कक्षागत रूपमा तयार पारिएका सिकाइ सिडीहरू र क्रियाकलाप पत्तीहरू विद्यार्थीहरूलाई चिन्न सजिलो होस् भन्ने हेतुले ती सामग्रीहरूलाई विभिन्न प्रकारका रङ्गीन कार्डहरूमा छापिएका हुन्छन् भनेको छ। हाम्रो त्यो भित्ताहरूमा, त्यो कक्षाको भित्ताहरूमा विभिन्न प्रकारका आफ्नो सब्जेक्ट अनुसारका चित्रहरू हुन्छन् भनेर त हामीले पढिसक्यौँ। जस्तै नेपालीको लागि जनावरहरू, सामाजिकको लागि चाहिँ फट्याङ्ग्राहरू, होइन, अनि त्यसो गणितको लागि चराहरू। अब तिनीहरू चराहरूमध्ये पनि त्यो सानसाना बालबालिकालाई हो नि त खास, यो भनेको कक्षा 3 अथवा 5सम्म धेरै भयो भने तिनीहरूलाई चाहिँ के भनिन्छ भन्दा तिनीहरूको रङहरूले चाहिँ छुट्याइन्छ भनेको छ है। होइन, त्यो सिडीहरू छुट्याइन्छ। जस्तै अङ्ग्रेजीको चाहिँ फलफुलहरू सबै जानिसक्यो, फलफुल जानिसक्यो भने अब तरकारीको सिडीमा जाने कि त्यो है। फलफुल सिडी भयो, एउटा सिडी जानेपछि अर्को सिडी हो। यिनीहरू सिडीहरूलाई चाहिँ के भन्छ भन्दा रङ्गीन लगाउँछन्, रङ लगाउँछन्। त्यो रङ लगाउने चाहिँ 1, 2, 3 कक्षामा फरक रङ। त्यो कक्षाहरू त एउटै कक्षामा हुन्छन्, एक कक्षाका नि एउटै हुन्छन्, 2 कक्षाका नि एउटै हुन्छन्, एउटै कक्षामा हुन्छन्, 3 कक्षाका नि एउटै कक्षामा हुन्छन्। अब त्यहाँ गन्जाल हुन्छ नि, हो कक्षा 1 का लागि चाहिँ के भन्छ पिङ्क कलर दिने। पिङ्क कलरका जति सबै एक कक्षाका हुन् भनेर उनीहरूले बुझिहाल्छन् है, हाम्रो कक्षाको यो पिङ्क कलर हो भन्छ। त्यहाँ कक्षा त छुट्याइएन, 3-4 क्लासका त एकै ठाउँमा छन्, तर पिङ्क कलर दिँदा बित्तिकै यो एक कक्षाले सिक्ने भन्ने कुरा हुन्छ। अब त्यो एक कक्षाले सिक्ने मात्रै भनेर भएन, 3 कक्षाकाले त सिक्न पऱ्यो, आफू जान्ने होइन भने। तर त्यो भनेको आफ्नो क्षमता अनुसारको कुरा हुन्छ कि यहाँ। ल अर्को छ 2 कक्षाको लागि ग्रिन, 3 कक्षाको लागि येल्लो है, येल्लो। ल अहिले कसरी सम्झिने? ल ओपी सम्झिनु। ओपी भनेको ON1 मा के छ पिङ्क कलर छ है, ओपी सम्झिनु, ओपी सम्झिनु है, ओपी सम्झिनु। ओपी भनेको 1 मा के 1 कक्षामा के हुन्छ पिङ्क, 1 कक्षामा पिङ्क रहेछ भनेर सम्झिनु है। 1 कक्षामा के रहेछ पिङ्क रहेछ भनेर सम्झिनु है, पिङ्क कलर, ओपी सम्झिनु। 1 कक्षामा ओपी बारीमा गोपी होइन। अर्को 2 कक्षामा गोपी भनेको जी ग्रिन है, 2 कक्षामा। ल ओपी भन्यो भने 1 कक्षामा पिङ्क, त्यसपछि जी होइन, पी पछि ओपी, बारीमा गोपी, गोपी भनेको जी भनेको के हो 2 कक्षामा है, 2 कक्षामा। 3 कक्षामा ल सबैभन्दा लास्टमा वाइ आउँछ नि त, वाइ आउँछ नि त, एबिसिडी मध्ये वाइ आउँछ नि, वाइ जेडको त कलर हुन्न, वाइ भनेको येल्लो, त्यही भएर चाहिँ लास्टमा चाहिँ के हुन्छ 3 कक्षामा येल्लो भन्ने। 2 कक्षामा ग्रिन कसरी सम्झिने? ओपी भनेको 1 कक्षामा पी, ओपी बारीमा गोपी, गोपी भनेको 2 कक्षा आइज, अनि लास्टमा येल्लो भनेको 3 कक्षा। कसरी सम्झिने भन्दा यो भनेको त लास्ट हो है, वाइ 3 हो, यताको 3 उताको लास्ट है, त्यसरी सम्झिने है। ल स्क्रिनसट गर्ने साथीहरूले गर्नु है। मेन फोकस चाहिँ यो छ। मुख्य विशेषता के छ भने एउटा एक्टिभिटी कार्ड र सिकाइ सिडीको प्रयोग हुन्छ, सिकाइ सिडीको प्रयोग हुन्छ भन्ने कुरा मैले भने नि। जो राम्रो छ त्यसले चाहिँ राम्रो काम गर्यो भने त्यसलाई कार्ड दिइहाल्ने, त्यसलाई कार्ड दिएपछि मलाई पनि कार्ड दिनुहुन्छ सरले भन्छ, अनि अर्को बच्चा पनि उफ्री पढ्छ कि। शिक्षकले चाहिँ सहजकर्ताको भूमिका गर्छ, यसमा चाहिँ हामीले पढिसक्यौँ। अब शिक्षकमै पूर्ण रूपमा आधारित भयो भने 50%, शिक्षामा आंशिक भयो भने 25%, साथी भयो भने 15%, स्व अध्ययन भयो भने 10%। यति कुरा बुझिसकेको थियौँ है हामीले। ल विद्यार्थीको गतिशील समूह 4वटा मैले भनिसकेँ नि त। गतिशील समूह चाहिँ
चारवटा क्रियाकलापमा आधारित भने कतिवटा क्रियाकलाप हुन्छ भन्दा 5 क्रियाकलाप है। सम्झिने, यो सबै सम्झिन पर्छ, दुईटा कुरा झुक्काउने कुरा हो। भारतको आन्ध्र प्रदेशबाट आएको थियो ऋषि भ्याली भन्ने कुरा चाहिँ अब हामीले बुझ्छौँ है। ऋषि सम्झिँदा बित्तिकै यो बहुकक्षा बहुस्तर ऋषि सरको टिकटकहरू नि त हेर्नु नि त होइन, त्यही भएर खुब हाँस्यो नि त होइन। त्यही भएर चाहिँ अब मल्टी हेर्ने है, मल्टिग्रेड मल्टी टिचिङ है। यस विधिको जननी कुनै व्यक्ति नभई समूह हो। दक्षिण भारतको आन्ध्र प्रदेश स्थित ऋषि भ्यालीमा रहेको कृष्णमूर्ति फाउन्डेसन सम्झिने, कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको दुर्गम शिक्षा विकास कार्यक्रमको एउटा अङ्गको रूपमा रहेको ऋषि भ्याली सेन्टर अफ द एजुकेसनल रिसोर्सेस भनेको छ नामको संस्थाले तयार पारेको विधि हो भनेको छ। एउटा व्यक्तिले गरेको होइन, यो समूहले गरेको छ भन्ने कुरा छ। यो चाहिँ भनेको भारतको आन्ध्र प्रदेशमा कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको है, कृष्णमूर्ति फाउन्डेसनले चाहिँ सुरु गरेको भन्ने कुरा छ। नेपालमा चाहिँ त्यो सिन्धुपाल्चोकबाट सुरु भएको थियो कि है यो कुरा। ऋषि भ्यालीबाट सुरु भएको छ कृष्णमूर्ति फाउन्डेसनबाट है। आन्ध्र प्रदेशको ऋषि भ्यालीमा रहेको कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको सुरुमा, त्यति सम्झिनुहोस्। नेपालको सन्दर्भमा विक्रम सम्वत 2066 सालदेखि रिभरको ऋषि र ऋषि भनौँ भने आन्ध्र प्रदेशको होइन। अब रिभरमा आयो है नेपालमा, रिभर नदीमा आयो। रिभरहरू त नेपालमा नदीहरू त धेरै छन् को प्राविधिक सहयोगमा यो सिन्धुपाल्चोकको विष्णु सम्झिने नाम कृष्ण ऋषि विष्णु आए कृष्णमूर्ति फाउन्डेसनबाट। अनि आन्ध्र प्रदेशको ऋषि भ्याली भन्ने ठाउँबाट होइन। अब चाहिँ यहाँ नेपालको कुरा चाहिँ सिन्धुपाल्चोकको विष्णु आध्यात्मिक संस्कृत प्राथमिक विद्यालयमा बार विषयमा सुरुवात भनेको छ। बार विषयमा सुरुवात भनेको छ। कुन स्कुलमा? विष्णु आध्यात्मिक संस्कृत प्राथमिक है, विष्णु आध्यात्मिक संस्कृत प्राथमिक विद्यालयमा बार बेसीमा सुरुवात भनेको छ है। कहिलेबाट भनेको 66बाट। मिति कम पढौँ है, नपढौँ भने होइन, कम पढौँ। यसमा चाहिँ के छ भन्दा सामग्रीको विकास, कक्षा कोठाको व्यवस्थापन, शिक्षक तालिम जस्ता अनिवार्य 3वटा शर्तहरू यस कार्यक्रममा रहेका छन् भनेको छ। नेपालको कुरा गर्दा 66 सालमा भयो। कहाँबाट भन्दा सिन्धुपाल्चोकबाट सुरु भयो होइन। आध्यात्मिक छ नि एउटा विद्यालय, आध्यात्मिक विष्णु आध्यात्मिक संस्कृत प्राथमिक विद्यालय 12 विषयमा है, 12 विषयमा सिन्धुपाल्चोकको विष्णु आध्यात्मिक प्राथमिक विद्यालय सम्झिनु। यो शिक्षण विधि कक्षा 1 देखि 3 सम्म लागू गरेको थियो भनेको छ। हामीले पनि त्यही गर्ने है, तपाईँहरूले पढाउनु भयो भने। आगामी वर्ष 2072-73 सम्ममा देशका 25 जिल्लाका 168 जिल्लामा लागू गरेको छ भनेको छ। 168 जिल्लामा लागू गरेको छ है। जस्तै हामी અહીં सम्झेको थियौँ ओ भनेको ओपी पिङ्क कलर, 1 कक्षालाई के चाहिँ पिङ्क कलर, 2 कक्षालाई ग्रिन, ओपीमा बारी ग्रिन, अनि 3 कक्षामा वाइ येल्लो, यसरी सम्झेका थियौँ। अनि त्यस्तो चाहिँ एक्टिभ कार्डको कुरा गरेको थियौँ। त्यसमा चाहिँ 4 प्रकारको क्रियाकलाप के समूह थिए। 4 प्रकारको क्रियाकलाप फेरि 5वटा है। 4 कक्षाको 4 प्रकारको चाहिँ तपाईँको समूह थिए। सुरुमा चाहिँ पूर्ण रूपमा चाहिँ शिक्षकमा 50%, अनि त्यसपछि आंशिकमा चाहिँ 25%, त्यसपछि तपाईँको के छ अरे समूहमा चाहिँ 10% शिक्षकले सहयोग गर्ने के, अनि सो प्रयत्नमा चाहिँ 15%, साथीमा चाहिँ 15, अर्को चाहिँ सो प्रयत्नमा चाहिँ 10 है, त्यस्तो थियो। अनि यो 5वटा समूहमा चाहिँ हामीले चाहिँ एउटा परिचयात्मक होइन, परिले के गर्छन् अभ्यासात्मक होइन, अर्को चाहिँ अभ्यास, परिले अभ्यास गरिन् होइन, त्यसपछि के गरेर मुसु हाँसेर होइन, मूल्याङ्कन सुधारात्मक मुसु, त्यसपछि सब भनेको यसरी पढेका थियौँ 2 3 4 5 सबलीकरण है लास्टको। हामीले चाहिँ त्यो अलिकति पढाइसक्यौँ। अब यो चाहिँ 186वटा विद्यालयमा लागू भएको छ।
अहिले 73 सम्म चाहिँ 25 जिल्लाका है 25 जिल्लाका। अब शैक्षिक योजना र शैक्षणिक योजना। शैक्षिक योजना र शैक्षणिक योजनामा चाहिँ कि शैक्षणिक भन्यो भने अलिकति विद्यालयमा मात्रै आधारित हुन्छ। शैक्षणिक भनेको नि विद्यालयमा ध्यान दिनु है। यो सोध्छ निम्नमध्ये शैक्षणिक योजना कुन हो भनेर सोध्छ। अब के लेख्ने झुक्किने कुरा हुन्छ नि त हाम्रो। त्यही भएर के बुझ्नु भन्दा शैक्षणिक योजना भन्यो भने विद्यालयमा आधारित, विद्यालय पूर्ण विद्यालयमा अरूसँग डिपेन्ड नहुने। शैक्षिक छोटो रूप आयो भने चाहिँ गाउँपालिका नगरपालिकासँग समन्वय गर्ने खालका हुन् है यिनीहरू, प्रदेशसँग भन्ने कुरा है, सङ्घसँग भन्ने कुरा। छोटो छ भने ठुलो खालको यो शैक्षणिक लामो शब्द छ नि त्यसलाई छोटो खालको भनेको मतलब शैक्षणिक भन्यो भने विद्यालयमा आधारित है, विद्यालयमा आधारित भनेको वार्षिक कार्यतालिका भयो यो होइन, प्रहरीले बनाउने वार्षिक शैक्षणिक योजना यो शिक्षकले बनाउने भयो। एकाइ योजना भनेको अलि माथिको मान्छेले बनाउँछ त्यो विद्यालयमा बनाइने यो कुरा फेरि होइन। दैनिक पाठ्यचर्या चाहिँ शिक्षकले बनाउनु भयो, दैनिक कार्यतालिका पनि छ यस कुरा। अब चाहिँ शैक्षिक भनौँ भने छोटो शब्द छ तर लामो कुरा गरौँ कि यसले। विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, प्रदेश शिक्षा योजना, विद्यालय क्षेत्र विकास योजना भनेको छ है। साथीहरू हामीले चाहिँ त्यो बानदुराको क्लास पढेका छैनौँ। केही कुराहरू टपिक्सहरू चाहिँ मैले त्यो बानदुराको चाहिँ पढाएको छैन। केही कुराहरू चाहिँ हामीले पछि रिपिट गर्छौँ, टेन्सन नगर्नु होला। तपाईँहरूले चाहिँ धेरै अध्ययन गर्नु है। सुरुमा योजनाको अवधारणा कहाँबाट आयो योजना भन्ने कुरा छ। सुरुमा योजनाको अवधारणा है, सुरुमा योजनाको अवधारणा हेर्न सक्नुहुन्छ। योजना भनेको अग्रमुखी प्रक्रिया हो। योजना भनेको फरवार्ड लुकिङ प्रोसेस भनेको छ, अग्रगामी चाहिँ प्रक्रिया हो है। योजना भनेको अग्रगामी प्रक्रिया हो, अग्रमुखी प्रक्रिया हो भनेको भिजन भनेको कि योजना निर्माण निर्णय लिने प्रक्रियासँग सम्बन्धित छ। शैक्षिक योजनालाई हेर्नु है, शैक्षिक योजना र शैक्षणिक योजना हामीले त्यो माथिको जान्नै पर्दैन, यति हो। शैक्षिक भन्यो भने सानो शब्द छ, यो भनेको गाउँपालिका प्रदेश केन्द्रबाट हुने कुरा हो शैक्षिक। शैक्षणिक भनेको भने विद्यालयमा शिक्षकले तयार गर्ने, प्रहरीले तयार गर्ने है। शिक्षा क्षेत्रमा सुधारका लागि बनाइएको योजना जस्तै विद्यालय सुधार योजना, गाउँ वा नगर शिक्षा योजना, प्रदेश शिक्षा योजना, विद्यालय क्षेत्र विकास योजना आदि शैक्षिक व्यवस्थापनले तयार गर्छ भनेको अलि माथिल्लो तहले चाहिँ व्यवस्थापन गर्छ है यो कुरा। अर्को हेर्नु त, शैक्षणिक योजना भनेको शिक्षण सिकाइमा सुधारका लागि तयार गरेको योजनाहरू। शैक्षणिक योजना भनेको शिक्षण सिकाइमा सुधारका लागि तयार गरेको योजनाहरू। शिक्षकले तयार पार्ने योजना, शिक्षकले तयार पार्ने योजना। वार्षिक शैक्षणिक योजना भयो, एकाइ योजना भयो। एकाइ योजना चाहिँ शिक्षकले तयार पार्दैन, पछिल्लो कुनै कुनै बुकमा चाहिँ शिक्षकले पनि पार्छ है भनेर विशेषज्ञहरूले भनेका छन्। अब यो चाहिँ विवादित क्वेसन हो, तपाईँ आफै बुझ्नु होला कुन लेख्दा ठिक हुन्छ भन्ने कुरा छ। धेरै कुराहरू विवादित छ। जस्तै हामीले हिजो पेडागोजीको कुरा पिता भनेर पढ्यौँ, पाउलो फ्रेरे पढ्यौँ, अर्को चाहिँ जोन भन्ने पढ्यौँ। त्यो भनेको कस्तो हुन्छ भने त्यो धेरैले योगदान गरिसकेका छन्, कसैले कुनै राइटरले चाहिँ उसलाई मान्छन्, कुनै राइटरले उसलाई मान्छन्। धेरै विवादित क्वेसनहरू हुन्छन् कि शिक्षा क्षेत्रमा, त्यही भएर जस्तै यो जेके तर्फ पनि धेरै कुराहरू चाहिँ नेपालको सबैभन्दा होचो भूभाग भनौँ भने धनुषाको मुसहरनिया पनि भन्छ एउटा, अर्को चाहिँ केचर कन्या भन्ने पनि छ कि। अब त्यो दुइटै विवादित छन् भनेको त्यो राइटर अनुसार डिपेन्ड हुन्छ। यो भनेको कस्तो हुन्छ भने शिक्षक सेवाले यदि क्वेसन यस्तो काट्यो भने चाहिँ उसको एन्सरलाई मान्यता दिन्छ। हाम्रो सबै कसैको नेपालमा पढाउने खतरा विशेषज्ञको कुराहरू मान्दैन। शिक्षक सेवाले चाहिँ जे एन्सर राखेको छ त्यसलाई मान्छ भन्ने कुरा हो है। त्यस्तो छ। ल
शैक्षणिक योजनाको अवधारणा। शैक्षणिक योजना भनेको चाहिँ शैक्षणिक भनेको ठुलो शब्द भनेको विद्यालयमा गर्ने भन्ने कुरा सम्झिनु होला। शिक्षण सिकाइमा सुधारका लागि तयार गरेका योजनाहरू वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना। एकाइ योजनामा चाहिँ समय उल्लेख गरिएको हुँदैन भन्ने सम्झिनु होला है। समय उल्लेख गरेको हुँदैन। दैनिक पाठ योजना भयो। शिक्षण सिकाइलाई प्रभावकारी र दक्षतापूर्ण बनाउने भन्ने कुरा सरर तपाईँहरूले बुझिसक्नु भएको छ है। शैक्षणिक योजनाको महत्त्व भनेको उद्देश्य स्पष्टता, समयमा स्पष्टता, क्रियाकलापको सबै कुरा बुझिसक्नु भएको छ है तपाईँहरूले। ल बल्ल अलिकति मजा आउनेमा आयो। वार्षिक कार्यतालिका क्यालेन्डर कसले तयार पार्छ भनेर सोध्छ। वार्षिक कार्यतालिका कसले तयार पार्छ भनेर सोध्छ है। वार्षिक कार्यतालिका क्यालेन्डर कसले तयार पार्छ भन्छ। अवधि एक शैक्षिक सत्र वा शैक्षिक वर्षको लागि 1 वर्षको लागि कार्यतालिका बनाइन्छ। तयार गर्ने जिम्मेवारी भनेको प्रधानाध्यापकले शिक्षक र विद्यालय व्यवस्थापन समितिको परामर्शमा बनाउँछ, नत्र बनाउन है। ह्यान्डराइटिङ सानो भयो क्या। वार्षिक कार्यतालिका है। कार्यपात्र पनि भन्छ है। यसलाई कार्यपात्र भनेको पनि त्यही हो। पात्र भनेको भित्तामा झुन्डाउने हो नि त, त्यही कुरा हो। वर्षभरिमा के पढाउने भन्ने कुरा हो। विषय क्षेत्र विद्यालयका सम्पूर्ण क्रियाकलापहरू समेट्ने भनेको त्यहाँ चाहिँ अब यति गतेदेखि यति गतेसम्म बिदा हुन्छ, यति गतेदेखि यति गतेसम्म चाहिँ हाम्रो परीक्षा हुन्छ। यस्ता क्रियाकलापहरू होइन, विद्यार्थीहरूलाई चाहिँ यस्ता क्रियाकलाप खेलकुदहरू खेलाउने भन्ने कुरा राखिएको हुन्छ भन्ने कुरा छ। विद्यालयको वार्षिक कार्य योजना प्रधानाध्यापकले गर्छ। विषय वा शिक्षणको वार्षिक कार्य योजना चाहिँ शिक्षकले गर्छ। विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन र सम्पन्न गर्ने सम्पूर्ण शैक्षिक कार्यकलापको योजना नै वार्षिक कार्यतालिका हो भनेको छ है। शिक्षकको परामर्शमा प्रधानाध्यापकले शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै तयार गर्ने भनेको छ। दुई प्रकारबाट बनाइने, एउटा समय तालिकाबाट, अर्को चाहिँ कार्य योजनाबाट। दुईवटा कुराबाट बनाउन सकिन्छ है त। एउटा चाहिँ समय तालिकाबाट, यो समयमा यस्तो। एउटा कार्य भनेको कामको आधारमा यो काम गर्ने यो महिनामा, यो काम गर्ने यो महिनामा भन्ने कुरा हो। समय तालिका भनेको यो वैशाख के अरे समय भनेको यति समयमा यो काम गरिन्छ, यो समय यो भनिन्छ है। मुख्यतया 3वटा कुराहरू समावेश हुन्छ। क्रियाकलाप भनेको भइहाल्यो होइन। अनि खमा चाहिँ भौतिक लक्ष्य कतिपटक भनिन्छ। एउटा समय तालिका कहिले भन्ने कुरा छ। यसमा चाहिँ वर्षभरिमा के गर्ने, के क्रियाकलाप गराउने भन्ने कुरा छ। अर्को छ भौतिक लक्ष्यहरू। एउटा चाहिँ समय तालिका, यो महिनामा के गर्ने यो कुरा भन्ने कुरा हो है। बुझिन्छ सजिलो खासै, मैले नपढाए नि हुन्छ यो च्याप्टर त। वार्षिक कार्यतालिका क्यालेन्डरमा समावेश गरिने विषयहरू। वार्षिक तालिका यो के सोध्न सक्छ, यो एकदम सोध्न सक्छ है। वार्षिक कार्यतालिका क्यालेन्डरमा समावेश गरिने विषयहरू के छन् भने त्यहाँ एउटा अप्सन अरू दिन्छ, अरू यहाँ भएका दिन्छ। त्यो भएपछि तपाईँहरूले झुक्काउँछ, त्यही भएर बुझ्नु होला है यसलाई। यसलाई बुझ्नुपर्छ है तपाईँहरूले। शैक्षिक सत्रको प्रारम्भ र भर्ना अवधि त भइहाल्यो। कक्षाको प्रारम्भ कहिले खोल्ने, शिक्षणका कार्य दिनहरू कति दिन पढाइन्छ भन्ने, एकाइ त्रैमासिक वार्षिक परीक्षाको समयावधि। अलिक ठुला कुराहरू राख्यो भने यहीमा हुन्छ भन्ने कुरा सम्झिनु होला क्या तपाईँहरूले। वार्षिक नतिजा प्रकाशन, अतिरिक्त क्रियाकलाप खेलकुद सांस्कृतिक क्रियाकलापहरू, पाठ्यान्तरण क्रियाकलाप जस्तै शैक्षिक भ्रमण, शैक्षिक प्रदर्शनी, हाजिरी जवाफ आदि होइन। कुन महिनामा चाहिँ विद्यार्थीलाई घुम्न लगाइन्छ नि होइन, विद्यालय भ्रमण गरिन्छ नि, त्यो कुराहरू यहीँ राख्नु पऱ्यो कि। विद्यालय व्यवस्थापन समिति लगायतको बैठक, विद्यालयको वार्षिक दिवस, राष्ट्रिय तथा स्थानीय पर्वहरू, शैक्षिक सत्रको समाप्ति भनेको छ। वार्षिक कार्यतालिका अथवा क्यालेन्डर फाइदाहरू। विद्यालयको कार्यक्रम निश्चित गर्दछ। यो सबैले पढ्नु पर्दैन साथी, धेरै भयो यार, बरु अलि 18 पेज पढौँला है। वार्षिक शैक्षणिक तालिका भनौँ भने, कार्यपात्र भनौँ भने प्रले यता चाहिँ विद्यालय व्यवस्थापन समितिको चाहिँ र शिक्षकको चाहिँ त्यो सहकार्य परामर्शमा बनाउँछ।
अब वार्षिक भनेको वर्षको, शैक्षणिक योजना भनेको यो शिक्षकले बनाउने है, तयार पार्ने विषय शिक्षकले। कस्तो योजना? प्रत्येक वर्ष शिक्षणको अवधि एक शैक्षिक सत्र। प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापन कार्यको लागि बनाएको एक शैक्षिक वर्षभरिको शिक्षण योजना हरेक शिक्षकले विषयगत नै तयार गर्ने, आफ्नो विषयको अनुसार गराउने कि आफ्नो विषयमा यो यो भन्ने कुरा गराउनु पर्यो क्या है। वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ योजना भनेको छ। वार्षिक भनेको पाठ योजना, दैनिक पाठ योजना, वार्षिक पाठ नझुक्किने। वार्षिक भनेको वर्षभरिमा गराउने, एउटा शिक्षकले गराउने है। निर्धारित समय पढाउन कुन हप्ता, कुन महिना, कति विषयवस्तु, कुन पाठहरू पढाउने, कुन पाठलाई कति घन्टा समय प्रदान गर्ने, आवश्यक शैक्षिक सामग्रीहरू के छन्, के हुन्, के राख्ने, सो समेत उल्लेख गरिने भनेको छ। वार्षिक शैक्षणिक योजना बनाउनु अघि प्रत्येक शिक्षकले, त कथा हो साथीहरू, तपाईँले लेख्नु नि पर्दैन, बुझ्ने मात्रै हो, सर सम्झिने मात्रै, इयरफोन लगाएर सुने नि केही हुन्न। शिक्षकले विद्यार्थीहरूको वार्षिक कार्यतालिकाको अध्ययन गरी विद्यालयका कार्यक्रमसँग नबाजिने गरी आवश्यक कार्यक्रमहरू तर्जुमा गर्ने भनेको छ। अलि रातो लागेको अलि ध्यान दिनु होला। वार्षिक शैक्षणिक योजनामा मुख्यतया वा अनिवार्य तीन अङ्गहरू हुन्छन्। एउटा विषयवस्तु, एउटा शिक्षण अवधि, एउटा कैफियत है। तीनवटा कुराहरू अलिकति ध्यान दिनुपर्ने कुरालाई यसलाई फोकस गर्नु होला। त स्क्रिनसट गर्नु है यसलाई। वार्षिक शैक्षणिक योजनामा मुख्यतया वा अनिवार्य तीन अङ्गहरू हुन्छन्। विषयवस्तु हुन्छन्, शिक्षण अवधि हुन्छ र कैफियत हुन्छ है। तीनवटा कुराहरू हुन्छन्। 20 दिनसम्म शिक्षण गर्ने कै भन्ने सम्झिनु है। 20 दिन। अब हामीले अगाडि पढेको कुराहरू रिभिजन गर्नुपर्छ साथीहरू। जस्तै बहुकक्षा बहुस्तर भनेको छ नि, त्यो भनेको कहाँबाट आयो? भारतको आन्ध्र प्रदेशबाट आएको थियो। त्यसमा चाहिँ 5वटा क्रियाकलापहरू गरिन्छ। 4 प्रकारको समूह हुन्छन्। 5 प्रकारको क्रियाकलापमा चाहिँ सुरुमा के छ? परि छ, परिचयात्मक भन्ने छ। त्यसपछि परिले के गर्छिन्? अभ्यास गर्छिन्, अभ्यासात्मक छ। त्यसपछि मुसु हाँसिन्, मूल्याङ्कन, अनि सुधारात्मक। एउटा चाहिँ मुसु गऱ्यो सबै सबलीकरण भन्ने कुरा थियो। अब 4वटा समूह छ। 4वटा चाहिँ यो समूह छ, क्रियाकलाप 5वटा। अर्को छ 4वटा समूह चाहिँ के गरिन्छ भन्दा, एउटा चाहिँ शिक्षक पूर्ण रूपमा भयो भने 50%, आंशिक भयो भने 25%, साथी भयो भने 15%, स्व अध्ययन भयो भने 10%। यो कुरा जानिसकेका थियौँ। अब यो चाहिँ नेपालको कुरा गर्दा चाहिँ सिन्धुपाल्चोकबाट सुरु भएको थियो है। सिन्धुपाल्चोकबाट सुरु भएको थियो। यो कुरा हामीले बुझ्यौँ है। अनि तपाईँहरूलाई चाहिँ अब यसमा चाहिँ कक्षा 1 देखि 3 सम्म चाहिँ 3 प्रकारका रङ्गीन पुस्तकहरू चाहिँ, रङ्गीन चित्रहरू चाहिँ प्रदान गर्ने भनेको छ। जस्तै 1 भनेको ओपी भनेको पिङ्क कलर होइन। अर्को छ ओपी पछि बारीमा गोपी, जी भनेको ग्रिन क्लास भनेको 2 कक्षालाई, अनि वाइ भनेको 3 कक्षालाई दिने भन्ने कुरा छ। यो सम्झिनु होला सबैले। अर्को छ नेपालको कुरा चाहिँ कृष्ण यो चाहिँ कृष्णमूर्ति होइन, कृष्णमूर्ति जस्तो लाग्यो मलाई, मैले माथिको पढेको। त्यो चाहिँ आध्यात्मिक विद्यालयबाट सुरु भएको थियो भनेको छ है। अनि रिभर, RIVR, रिभरबाट सुरु भएको थियो। भारतको आन्ध्र प्रदेशबाट चाहिँ, भारतको कुरा गर्दा आन्ध्र प्रदेशबाट थियो। यो चाहिँ व्यक्तिले गराएको होइन कि एउटा समूहले चाहिँ गरेको भन्ने कुरा पढिसकेका थियौँ है। ल, वार्षिक शैक्षणिक योजनाका फाइदाहरू। शिक्षकको शिक्षण कार्यलाई सरल बनाउँछ। यो कुरा सबै तपाईँले जानिसक्नु भएको छ। यो मैले नोटहरू पठाइदिन्छु, तपाईँले पढ्ने है। ढाँचा चाहिँ हेर्नु है साथीहरू। वार्षिक शैक्षणिक योजनाको ढाँचा: विद्यालयको नाम, शिक्षकको नाम, शैक्षिक सत्र, समय, विषय, अनि त्यसपछि वर्षभरिमा पढाइ हुने दिन, कक्षा। एउटा कक्षाको लागि एउटा बनाउने है। एउटा विषयले, विषय शिक्षकले कुन विषय हो त्यसको विषयको छुट्टै, तपाईँले छुट्टै बनाउनु, अर्को छुट्टै, गाह्रो छ नि त।
सिरियल नम्बर भयो, एकाइ भयो, पाठ शीर्षक भयो, पिरियड सङ्ख्या भयो, अध्यापन अवधि, सिकाइ उपलब्धि, सामग्री, शिक्षण विधि, कैफियत भन्ने कुरा छन्। यो कोठा सम्झिने 1 2 3 4 5 6 7 8 9 9वटा कोठा सम्झिनु। उहाँ गएर सोधो भने टक्क ला 9वटा कोठा थिए, त्यसमा के थिए भन्ने कुरा आफूले सम्झिन्छ क्या दिमागले। एकाइ योजना। एकाइ योजना भनेको चाहिँ मैले भने नि त खास पाठ्यक्रम विकास केन्द्रले चाहिँ घर बनाउने हो, तर शिक्षकले पनि बनाउँछ भने विभिन्न प्रकारको बुकहरूमा भेटिन्छन् के है। मैले तपाईँहरूलाई भनेको कुरा त्यो विवादित क्वेसन त धेरै हुन्छन् है, धेरै हुन्छन्, त्यो सम्झिनु होला। एउटा एकाइ छ। एकाइ योजना भनेको समान विषयवस्तुको एकीकृत स्वरूप। एकाइ भनेकै एकीकृत स्वरूप। एकाइ योजना प्रत्येक एकाइको योजना निर्माण केन्द्रीय तहमा निर्माण गरिने वा पाठ्यक्रम समिति वा मुख्य चाहिँ पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रले चाहिँ निर्माण गर्ने। तर आजभोलिको विभिन्न राइटरको कुरा गर्दा चाहिँ अब शिक्षकले पनि निर्माण गर्न सक्छ है भन्ने कुरा राखेको छ है। शिक्षकले पनि निर्माण गर्न सक्ने भनेको छ। तर खास मेन भनेको चाहिँ पाठ्यक्रम विकास केन्द्रले समय उल्लेख गर्दैन कि, समय उल्लेख गरेको हुँदैन भन्ने कुरा राखेको छ। अब त्यही हो, हामीले अध्ययन गर्ने बुकै हो, बुकैमा डिपेन्ड हुनुपर्छ साथीहरू। अरू त के गर्न सकिन्छ र है। धेरै बुकहरू पनि फरक हुन्छन् कि, तपाईँहरूले पढेको कुराहरू बुकमा पनि धेरै मिस्टेक भएका हुन्छन् होइन। र अब हामीले भन्ने कुरा मैले त अब हिजो इक्जाम गराउँछु, अब मूर्तबाट अमूर्त आगमन हो, तर मैले निगमनमा लगाइदिएको रहेछु अनि त्यो के हुन्छ भने त्यो कन्सेप्टै हुन्न क्या त्यति बेला। अब प्रिन्ट गर्ने मान्छेले नि टाइप गर्ने मान्छेले मिस्टेक गर्दा पनि सक्छ है, त्यस्तो हुन्छ। आफूले बुझेर पढ्ने हो साथीहरू, मैले त्यो भन्छु। ल, एकाइ योजनालाई मूल आधार मानी शिक्षकहरूले आफ्नो पाठ योजना तयार गर्नुपर्दछ भनेको छ। पाठ योजना तयार गर्नको लागि एकाइ योजनालाई प्रमुख मान्ने, यो सम्झिनु पर्ने कुरा हो। अब आफ्नो पाठ योजना चाहिँ तयार गर्नको लागि एकाइ योजनालाई मूल आधार मान्ने है। एकाइ योजना कसले बनाउँछ भन्दा पाठ्यक्रम विकास केन्द्रले है। पाठ्यक्रम शिक्षकले पनि बनाउन सक्यो भन्ने कुरा राखिएको छ। एकाइ योजनालाई पाठ्यक्रमको सहयोगी सामग्री पनि भनिन्छ। एकाइ योजनालाई पाठ्यक्रमको सहयोगी, पाठ्यक्रम भनेको मूल हो नि त खास होइन है। पाठ्यक्रमको सहयोगी सामग्री एकदम ध्यान दिने, यसलाई आउनै सक्छ। ल स्क्रिनसट गरिहाल्नु ल सबैले। सबै साथीहरूले स्क्रिनसट गर्नु त। सबै साथीहरूले स्क्रिनसट गर्नु है, यो एकदम इम्पोर्टेन्ट कुरा। दुइटै कुरा रातो लगाएको दुइटै कुरा। एकाइ योजना भनेको पनि पाठ्यक्रम विकास परिषदले, पाठ्यक्रम विकास केन्द्रले चाहिँ, परिषद होइन पाठ्यक्रम विकास केन्द्र चाहिँ निर्माण गर्छ, शिक्षकले पनि गर्न सक्यो। यसमा चाहिँ हेर्नु, त्यो एकाइ योजना चाहिँ पाठ्यक्रमको सहयोगी सामग्री हो। एकाइ योजना खतरा हो कि यो, खतरा धेरै माथि हाई लेभलको हो कि यो होइन। अब चाहिँ यहाँ ध्यान दिनुपर्ने कुरा, एकाइ योजनाका प्रमुख अङ्गहरू सोध्छ तपाईँलाई। सुरुमा हामीले उद्देश्य लगाउँछौँ, तर यहाँ विषयवस्तु छ। एकाइ योजनाको विषयवस्तु छ, सुरुमा ख्याल गर्ने विषयवस्तु छ। एकाइ योजनाको प्रमुख अङ्ग कुन हो भनेर यो दिन्छ हामीलाई अप्सन 1 2 3 ता दिन्छ, अनि हामीले उद्देश्य लगाउँछौँ। किनभने उद्देश्य त हामीलाई उद्देश्य त खतरा हुनुपर्छ भन्ने सुरुमा उद्देश्य लगाउँछौँ, तर यहाँ फरक छ है। विषयवस्तु, सुरुमा विषयवस्तु, एकाइ प्रमुख। यो एकाइ प्रमुख भनेको समय उल्लेख हुँदैन, त्यही छुट्टै फरक भयो। अनि यो पाठ्यक्रमको सहयोगी सामग्री त्यही भएर छुट्टै छ, यसको एन्सरै छुट्टै हुन्छ कि, त्यही भएर छुट्टै एन्सर हुन्छ। त्यही भएर विषयवस्तु, सुरुमा विषयवस्तु हुन्छ भन्ने कुरा सम्झिनु होला है। एकाइ योजनाका प्रमुख अङ्गहरू क्रमशः विषयवस्तु, उद्देश्य, शिक्षण विधि, शिक्षण सामग्री तथा मूल्याङ्कन प्रविधि हुन् भनेको छ है, सम्झिनु होला। यसलाई भन्न परेन है, मैले भन्न पर्यो र परेन। एकाइ योजनामा समय उल्लेख गरिँदैन भन्ने कुरा। एकाइ योजनाको महत्त्व के छ भन्दा पाठ्यक्रमले तोकेका समय अवधिमा एकाइको शिक्षण पुरा गर्न, शिक्षकलाई दैनिक पाठयोजना निर्माण गर्न
राज्यभरिको शिक्षण सिकाइको गुणस्तरमा एकरूपता ल्याउन राज्यभर भने त्यो त माथिबाटै बनाउने भएको कारणले चाहिँ यो माथिबाटै बनाउने भएको कारणले तर यसलाई चाहिँ केमा राख्यो भन्दा शैक्षणिक योजनामा राख्यो है शैक्षिक योजनामा राखेको छैन त्यो ख्याल गर्ने कुरा हो पाठ्यक्रमले तोकेको समयावधिमा एकाइको शिक्षण पुरा गर्न भनेको छ शिक्षकलाई दैनिक पाठ्ययोजना निर्माण गर्न यो भनेको केही चाहिँ एकाइ योजना भनेको पाठ्यक्रममा आधारित है समय उल्लेख नगरिने सुरुमा यसको मुख्य अङ्ग भनेको विषयवस्तु सक्को त जान्ने कुरै त्यही हो एकाइका उद्देश्यलाई ज्ञान सिप र प्रवृत्तिको तहमा विशिष्टीकरण गर्न विद्यार्थीको पूर्ण विकासलाई सहयोग गर्दछ भनेको छ राज्यभरिको शिक्षण सिकाइको गुणस्तरमा एकरूपता ल्याउन भनेको छ यस्तो सबै देशभरि महाविद्यालयहरूमा सबै एउटा एकरूपता ल्याउन भन्ने कुरा छ शिक्षकलाई दैनिक पाठ्ययोजना बनाउने यो सबै कुरा भइसक्यो उद्देश्यलाई तीनटामा विभाजन गरेको हामीले अहिले पढिसक्यौँ ज्ञान सिप र प्रविधि ज्ञान सिप उद्देश्यले राख्नु विषयवस्तु सुरुमा मुख्य उद्देश्य भनेको सुरुमा उद्देश्य त्यसपछि विषयवस्तु होइन रणनीतिहरू होइन अनि त्यसपछि सामग्री मूल्याङ्कन कैफियत त भइहाल्यो सुरुमा विषयवस्तु आयो यसमा उद्देश्य आएन सम्झिनु उद्देश्य आएपछि तीन तहमा विभाजन गर्यो ज्ञान सिप र प्रविधि त्यसपछि हामीले एउटा यो रणनीति जानिने भने शैक्षिक सामग्री जानिन्छ मूल्याङ्कन जानिन्छ यसमा समय कुरा भएन शैक्षिक सत्र भयो विषय भयो एकाइ शीर्षक भयो कक्षा भयो यति कुरा जान्नु होला है दैनिक पाठ्ययोजना हेर्नु त दैनिक पाठ्ययोजना कसले बनाउँछ भनेर प्रवर्तक को हुन् भनेर मैले अर्कै तरिका सोचेको थिएँ है यो कसरी सम्झेको थिएँ भन्दा मेरो साथी एउटा कमल पौडेल भन्ने पर्वतको साथी थियो है मैले ब्याजर पढाएँ कि पर्वत हेर्नु कस्तो सजिलो पर्वत थियो ऊ चाहिँ अहिले कोरिया जानु लाग्यो कि उसले चाहिँ के गर्छ भने दैनिक पाठ्ययोजना बनाउँथेन भनेर सम्झिनु बनाउँथेन पर्वत र हर्वती तर यहाँ प्रवर्तक को रहेछ हर्वत कस्तो पर्वत र हर्वत त सम्झिन्छ हर्वत दैनिक पाठ्ययोजना त्यसले चाहिँ सरलाई दैनिक पाठ्ययोजना देखाउँदैन उदाहरणको लागि कि है हामीले चाहिँ प्र्याक्टिकल गर्न पर्छ नि त होइन साइन्समा उसले चाहिँ के गर्दा भने प्र्याक्टिकल देखाउने दैनिक पाठ्ययोजनालाई त्यो कन्भर्ट गर्नु दैनिक पाठ्ययोजना देखाएन कसले पर्वतको केटाले पर्वत भनेको दैनिक पाठ्ययोजनाको चाहिँ दैनिक देखाउनु पऱ्यो नि त त्यो नदेखाउने भनेको होमवर्क नि नगर्ने उ गर्ने ऊ कोरियन पढ्न लाग्यो त बेता ब्याजले नि पास गर्यो उता कोरियन नि जान लाग्यो होइन त्यो भनेको के भन्दा पर्वत दैनिक सम्झिनु दैनिक पाठ्ययोजना कसले बनाउँछ पर्वतले है हर्वतले दैनिक पाठ्ययोजना हर्वट यसो सम्झेको पनि तपाईँले कसरी सम्झिन्छ सम्झिनु है आफ्नो सम्झिने तरिका हो कि ल नियमित अध्यापन कार्यलाई प्रभावकारी बनाउन प्रत्येक पाठ अध्ययन पूर्व तयार गरेको लिखित रूप यो सबैलाई थाहा छ सबैले बनाउनु भयो 12 पास गर्दा कतिवटा के बनाउनु पर्छ बनाउनु भयो सबैले बनाउनु भयो है एक पिरियडका लागि एउटा पिरियडका लागि एउटा पाठ्ययोजना बनाउनु पर्छ विषयवस्तु शिक्षणको योजना दैनिक निर्माण गरिने विषय शिक्षकद्वारा निर्माण गरिने भनेको तपाईँले साइन्स पढाउनुहुन्छ भने साइन्सको मात्रै बनाउनु पर्यो कि कुनै पाठ शिक्षणबाट विद्यार्थीहरूमा विकसित हुने तयारीको लिखित रूप भनेको छ उद्देश्य सामग्री क्रियाकलाप मूल्याङ्कन गृहकार्य 5वटा तत्त्वहरू हुन्छन् है यसको उद्देश्य भयो उद्देश्य भनेको निम्न कक्षा यो पाठको अन्त्यमा विद्यार्थीहरूले निम्न कुराहरूमा सक्षम हुनेछन् भन्ने कुरा छ सामग्री भयो भनेको त्यसै म्युजियम भयो के अरे गोजी तालिका भयो कालो पाटी भयो अनि त्यसपछि तपाईँको अडियो भिडियो सामग्री भयो टेप रेकर्डर भयो यस्ता कुराहरू राख्नुहुन्छ क्रियाकलाप भनेको एउटा 3वटा प्रकारको क्रियाकलापमा सकिन्छ ज्ञान निर्माणको चरण अनि उत्प्रेरणाको चरण ज्ञान निर्माणको चरण मजबुतीको चरण 3 क्रियाकलाप 3 चरणले गर्न सकिन्छ मूल्याङ्कन गृहकार्य र समावेश गरिएका एकाइ योजनामा आधारित हुने यो चाहिँ एकाइ योजनामा आधारित हुन्छ भन्ने कुरा एकाइ योजना चाहिँ पाठ्यक्रममा अनि एकाइ योजनामा चाहिँ पाठ्ययोजना है त्यो सम्झिनु दैनिक पाठ्ययोजनाका अङ्ग कति छन् भने 5वटा अनिवार्य अङ्ग भन्यो भने 4वटा है अनिवार्य भन्यो भने 4वटा
उद्देश्य सामग्री मूल्याङ्कन गर्ने उद्देश्य सामग्री क्रियाकलाप मूल्याङ्कन क्रियाकार सम्झिनु भयो अलिकति अप्ठ्यारो छ होला कि यो सकौँ कि है साथीहरू कि नसक्ने भन्नु त सकौँ ठ्याक्क सकिसकेपछि हामी परियोजना कार्यमा जाउँला उद्देश्य पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग उद्देश्य हो पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग उद्देश्य हो उद्देश्य शिक्षण गरिसकेपछि विद्यार्थीले हासिल गर्न सक्ने ज्ञान सिप र प्रविधिको केन्द्रबिन्दु हो यो विद्यार्थीमा विकास गर्न खोजेका उपलब्धिको किटान गर्ने अङ्ग हो भनेको छ विद्यार्थीहरूले निम्न कुरामा सक्षम हुन्छन् भनेर पहिला सुरुमा किटान गरिन्छ नि त्यो कुरा राखिएको छ है त्यो कुराहरू राखिएको छ अर्को छ उद्देश्यका विशेषताहरू स्मार्ट्स भनिन्छ एस भनेको स्पेसिफिक सबैले जान्नुपर्छ है तर आउनु होला त अनि याम भनेको मेजरेबल ए भनेको एचिभेबल हासिल गर्न सक्ने आर भनेको रिलेबल अर्को छ टी भनेको टाइम बाउन्ड एउटा समयभित्र सकिने भन्ने कुरा छ एस भनेको स्क्वेन्टल होइन सेक्वेन्टल के भन्छ स्क्वेन्टल भन्छ सेक्वेन्टल यो क्रमबद्ध भन्ने कुरा छ है ल सामग्री भनेको अर्थपूर्ण बनाउन रुचिकर बनाउन विद्यार्थीलाई कन्सन्ट्रेट गराउन भन्ने कुरा हो है क्रियाकलाप पाठयोजनाको कार्यान्वयनसँग सम्बन्धित कार्यान्वयन भनेको काम गर्ने कार्यान्वयनसँग सम्बन्धित अङ्ग कुन हो भन्यो भने क्रियाकलाप सम्झिनै पर्ने कुरा स्क्रिनसट गर्ने कुरा हो यो पाठयोजनाको कार्यान्वयनसँग सम्बन्धित अङ्ग कुन हो भनौँ क्रियाकलाप भनेको काम गर्ने है काम गर्ने क्रियाकलाप भनेको काम गर्ने क्रियाकलाप भनेको कार्य गर्ने यसो सम्झिनु यो सम्झिनै पर्छ है उद्देश्य एवं विषयवस्तु हासिल गर्न रणनीति सम्झिनु सबै कुरा कसरी पढाउने के गरेर पढाउने भन्ने कुरा हो कि शिक्षण सिकाइका चरणहरू ध्यान मैले भनिदिइसकेको थिएँ म चाहिँ अर्को फरक तरिका राइटर अनुसार फरक हुन्छ क्या साथीहरू एबिसी मोडल अनुसार चाहिँ मैले भनेको थिएँ उत्सुकता जगाउने अनि ज्ञान निर्माण गर्ने अनि मजबुतीको चरण भन्छ अथवा सुदृढीकरण भन्छ मजबुतीकरण भनेर सम्झिनु होला है तीनवटा चरण हुन्छ यसमा चाहिँ शिक्षण सिकाइ क्रियाकलापका चारवटा उपचरणहरू भनेको छ ध्यान आकर्षणको चरण भनेर स्क्रिनसट गर्नु पछि तपाईँहरू लाइसेन्स निकालिसकेपछि काम लाग्ने कुरा हो लाइसेन्स निकालिसकेपछि फेरि शिक्षक सेवामा लड्न पर्छ नि त त्यो बेला प्रस्तुतिकरणको चरण ध्यान आकर्षण भनेको कथा सुनाउने तिनीहरूलाई अथवा चुट्किला सुनाउने है जस्तै एउटा चुट्किला सुनाए भने त्यो भने के ध्यान अब जस्तै एकदमै हुरिरहेको थियो अरे अनि त्यसपछि एउटा उसलाई लामखुट्टेलाई हावाले यति हुइकीसम्म एकदमै धेरै टाढासम्म एकदम जोरसँग चाहिँ उडाएछ त्यसपछि त्यो लामखुट्टे बल्ल बल्ल एउटा ठुलो सल्लाहको रुखमा एकदमै ठुलो सल्लाहको रुखमा अनि अड्केछ त्यसपछि बल्ल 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 अड्डी बसेछ अनि त्यसपछि केही समयपछि हावा शान्त भएछ होइन शान्त भइसकेपछि त्यो बिस्तारै रुखभन्दा तल झरिसकेपछि के हुन्छ भन्दा त्यसले एउटा मान्छे अथवा त्यसको साथीलाई लामखुट्टेको साथीलाई भेटिसकेपछि त के भयो किन त रुखबाट झर्दैछ भन्दा हेर भाइ धन्द म बेलैमा आएछु र यो रुख अड्डाएँ नत्र त हावाले धलाइसक्थ्यो भन्थ्यो अरे भनेर यसरी चाहिँ विद्यार्थीलाई प्रस्तुत गर्न सकिन्छ नि त होइन त्यो प्रस्तुत गरिसकेपछि हाँसिसकेपछि के हुन्छ कन्सन्ट्रेट हुन्छ भन्ने कुरा छ अनि प्रस्तुतिको चरण सुरुमा चाहिँ कथा सुनाइसकेपछि हामीले चाहिँ प्रस्तुति कसरी गर्न सकिन्छ भन्दा हिजो पढेको कुराहरूलाई चाहिँ हामीले रिभाइजिङ गर्न सकिन्छ होइन अर्को छ सारांशको चरण अर्को छ पृष्ठपोषणको चरण अनि सारांशमा भनेको पढाउने कुरा भइहाल्यो आज पढाएका कुराहरू होइन अनि प्रस्तुतिकरणमा चाहिँ हिजो पढाएको र आज पढाएको चाहिँ मिक्स हुने कुरा भयो होइन अनि सारांशको चरणमा चाहिँ पढाइसकेको कुराहरू चाहिँ सर भनिदिने अनि पृष्ठपोषणमा चाहिँ नजानेका कुराहरूलाई फेरि के तिमीलाई रिपिट गरिदिने भन्ने कुरा छ समालोचनात्मक चिन्तन विधि अनुसार एबिसी फ्रेमवर्क अनुसार चाहिँ उत्सुकता जगाउने
ज्ञान निर्माण र मजबुतीको चरण भनेर 3 चरणमा विभाजन गरेको छ। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा हुने सम्प्रेषणमा मुख्य गरी भन्ने, सुन्ने र बुझाइ कार्यहरू गराइन्छ। यो अलिकति इम्पोर्टेन्ट कुरा लाग्यो मलाई। भन्ने, सुन्ने र बुझाउने कुरा गरिन्छ। मूल्याङ्कन भनेको एकदमै त्यो तपाईँले लेखाजोखा हो। यसलाई मूल्याङ्कन भनेको लेखाजोखा सम्झिनु होला। विद्यार्थीहरूले अपेक्षित उपलब्धिहरू प्राप्त गर्न सकेनन् भन्ने निर्धारित उद्देश्यहरू हासिल भएनन् भन्ने कुराको लेखाजोखा गर्ने कार्यलाई मूल्याङ्कन भनिन्छ भनेको छ है। गृह कार्य भनेको अन्तिममा दिने कुरा हो, सबैलाई थाहा छ है त। दैनिक वा साप्ताहिक कार्यतालिका। शिक्षकको कार्य विभाजन भनेको कुन शिक्षकले कुन पिरियडमा कुन सब्जेक्ट पढाउने भन्ने कुरा हो। शैक्षणिक व्यवस्थापन 1 हप्ताका लागि तयार गरिने है। दैनिक कार्यतालिका अथवा साप्ताहिक कार्यतालिका हुन्छ नि। एक सप्ताह जस्तै ऋषि सरले साइन्स पढाउनु भयो, अनि अस्मिताले म्याथ पढाइ, अनि त्यसपछि मेलिन्दाले के पढाउनु भइन् भन्दा नेपाली पढाइन् उदाहरणको लागि। अनि त्यसपछि अन्जुले के पढाइन् अङ्ग्रेजी पढाइन् भनेर चाहिँ टेबल बनाइन्छ नि। यो पिरियडमा यो पढाउने त्यो कुरा चाहिँ यो हो कि है। 1 हप्ताभरि गराइन्छ भन्ने कुरा पनि तपाईँले बुझिसक्नुभयो। पाठ्यक्रममा उल्लेखित ढाँचा वा पाठ्यभार मुख्यमा पाठ्यघण्टा भनेको जस्तै नेपालीको 1 र 3 को हामीले त्यो पाठ्यक्रममा पढेको थियौँ नि, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा। त्यसमा मैले के भन्थेँ भने स्थानीय विषयको पाठ्यघण्टा 5 हुन्छ साथीहरू, कार्यघण्टा चाहिँ 5 × 32 जति हुन्छ त्यति भन्थेँ नि। हो यो हेरेर बनाउने भन्ने कुरा छ कि। यसलाई मुख्य कुरा चाहिँ यसमा ख्याल गर्नुपर्छ भन्ने है। जस्तै नेपाली र स्थानीय विषयको 5-5 हुन्छ 1 र 3 मा। 4 मा फेरि सबैको 4 हुन्छ। अर्को चाहिँ शारीरिक र स्थानीय भाषाको चाहिँ 4 र 3 हुन्छ नि। 4 र 3 हुन्छ होला आई थिङ्क त्यो हुन्छ। त्यो हुन्छ नि सम्झिनु होला। फेरि हेर्नु होला है। मैले भनेको कुरा सबै कुरा पोख्त हुँदैन नि यहाँबाट मैले भनेको। अब नहेरिकन पढाउनुपर्छ सबै कुरा कहाँ थाहा हुन्छ र न। त्यो नेपालीको 1 र 3 मा त्यो 100% हो। नेपालीको 1 र 3 मा 5 पाठ्यभार छ। नेपालीको 1 र 3 मा 5 पाठ्यभार होइन पाठ्यघण्टा छ। नेपालीको संस्कृत भनेको स्थानीय भाषा अथवा संस्कृत पनि स्थानीय भाषामा अन्तर्गत पर्छ। स्थानीय भाषाको 1 र 3 मा पाठ्यघण्टा कति छ 5 छ। हो यो हेरेर पढाउने भन्ने कुरा है। कार्यघण्टा भनेको 32 ले गुणन गर्ने हो। यो कुरा भइहाल्यो। ल त्यो प्रश्नहरू तपाईँले टक्क टक्क टिप्नु होला है त। मैले त एन्सर पछि राखिदिन्छु। ल शैक्षणिक योजना कस्तो योजना हो? शिक्षा क्षेत्रमा सुधार गर्नका लागि बनाएको योजना। रेकर्डेड भिडियो हेर्न पाइन्छ, त्यही भएर तनाव गर्न परेन है। शिक्षा क्षेत्रमा सुधार गर्नका लागि बनाएको योजना हो। शिक्षण सिकाइमा सुधारका लागि बनाएको योजना हो। विद्यालय प्रशासनले तयार पारेको योजना हो। 1 को सही एन्सर कति हो भन्नु त? हेर्नु 1 को ख। शिक्षण सिकाइमा शिक्षण क्षेत्रमा आइन्छ। शिक्षण सिकाइमा सुधारका लागि बनाइएको योजना है। साना भयो कि अक्षर है। शिक्षण सिकाइमा है। सिकाइमा सम्झिनु, सिकाइ सम्झिनु। वार्षिक कार्यपत्र तयार गर्ने प्रमुख जिम्मेवारी कसको हो? यो सबैले मिलाउनुहुन्छ। प्रश्न नम्बर 3 विद्यालयका सम्पूर्ण शैक्षिक प्रशासनिक तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रमको सूची र समय उल्लेख गरिने योजना। यो सबैले मिलाउनुहुन्छ। वार्षिक अनि वार्षिक शैक्षणिक योजना, वार्षिक कार्य योजना, शिक्षण सुधार योजना सबैले मिलाउँछ है। प्रश्न नम्बर 4 अलि छिटो भयो कि भन्नु होला। मलाई अलि क्वेसनहरू इक्जाम पनि गराउन छ अब, त्यही भएर हो। वार्षिक कार्यपत्रमा देखाएका मध्ये कुन समावेश गरिँदैन? वार्षिक कार्यपत्रमा है। पात्रमा शैक्षिक सत्र प्रारम्भ, शिक्षणका कार्यदिनहरू, शिक्षणका उद्देश्य, अतिरिक्त क्रियाकलाप। यो त सबैले बुझ्नुभयो है, हामीले भनिसक्यो। अर्को छ वार्षिक कार्यतालिका देखाएका मध्ये कुन कुन कुराहरू समावेश हुन्छ वार्षिक कार्यतालिकामा है। वार्षिक कार्यतालिकामा पाठ्यान्तर क्रियाकलाप, शिक्षणको उद्देश्य, सामग्री, शिक्षण विधि। ल यो पनि कमेन्ट गर्नुहोस्। तपाईँले एन्सर स्क्रिनसट गर्नु क्वेसन है। फेरि अलि मैले छिटो गर्दैछु। स्क्रिनसट गर्नु क्वेसन एन्सरको, अलि एन्सरको पनि स्क्रिनसट गर्नु अनि पढ्ने हो। ल वार्षिक शैक्षणिक योजना कस्तो योजना हो? वार्षिक है। वार्षिक
विद्यालयको वार्षिक क्रियाकलापको योजना एउटा शिक्षकले आफूले पढाउने विषयहरूको लागि बनाइएको 1 वर्षको योजना, कक्षागत शिक्षण योजना। कुनै एक विषयको एक शिक्षकले शैक्षिक सत्रभरिमा चाहिँ शिक्षण गर्नका लागि बनाएको योजना भनेको छ। ल प्रश्न नम्बर 7 दैनिक वा साप्ताहिक कार्यतालिकाको प्रमुख सम्बन्ध हुन्छ। पाठ्यक्रम ढाँचा, वार्षिक शैक्षणिक योजना, वार्षिक कार्यपात्र, शिक्षक निर्देशिका। प्रश्न नम्बर 8 पाठ्यक्रम समितिले निर्माण गर्ने योजना। त्यो त भइहाल्यो न, कुरा गरिसकेको, विद्यालयमा नि गराउँछन् भन्ने कुरा। प्रश्न नम्बर 9 स्क्रिनसट गर्ने है साथीहरु, क्वेशन स्क्रिनसट गर्ने, अरु गर्ने उपाय चाहिँ लेख्ने हैन। अनि दैनिक स्क्रिनसट गर्ने अनि कपीमा चाहिँ एन्सर टिप्ने हो। दैनिक पाठ योजनामा प्रयोग गरिने उद्देश्यमा देखाएको कुन क्रियापद उपयुक्त मानिँदैन। दैनिकमा सूची तयार गर्ने, परिभाषा दिन, जानकारी गराउन, हैन, फरक छुट्याउन। यस्तोमा चाहिँ बताउन भन्ने राख्ने हो कि, बताउन, भन्न, हैन, बनाउन भन्ने राख्ने हो। तर यो जानकारी पाउन भनेको पाउन नि पाएन, पाउन भनेको दिन, गर्न भन्ने कुरा हो, जानकारी पाउन भन्ने कुरा हुन्न के। प्रश्न नम्बर 10 देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउने तयार गरिएको योजना कस्तो। मैले भनेको नि देशभर, हैन, सबैले मिलाउनुहुन्छ। ल अब स्क्रिनसट गरेर एन्सर कीहरु स्क्रिनसट गर्नुस्। ल यसलाई गर्नुस् त। ल सबैले, सबै साथीहरुले गर्नुस् ल। ल सर क्वेशनहरु माथि हेर्नु होला, अनि एन्सरहरु हेर्नु होला है, माथि हेर्नु ल। मैले सर स्क्रिनसट गर्ने भए गर्नु ल। ल क्वेशन स्क्रिनसट गर्नु त। ल भयो है, यसलाई पनि गर्नु। ल भयो है, यसलाई पनि गर्नु। ल भयो है, यसलाई पनि गर्नुस्। ल भयो है, यसलाई पनि गर्नुस्। ल भयो है, यसको चक्क लाएर गर्नु। ल हस्, थ्याङ्क यू साथीहरु, आजसम्म मलाई बोरमानी झेलिदिनु भयो। तपाईहरुको अब एकछिनपछि एक्जाम हुन्छ, एक्जाममा सबै साथीहरु एटेन्ड हुने। म लिङ्क तपाईको ग्रुपहरुमा दिन्छु, बाहिरी मान्छेहरुले दिन पाउँदैन। त्यही हो, अध्ययन गर्नुस् राम्रोसँग, धेरै मेहनत गर्नुस्। अब भोलि बिहानको क्लास हुँदैन हाम्रो है, कोर्स सकिन्छ सजिलै। त्यही भएर हामीले चाहिँ अब 2-4-5 दिनमै कोर्स सकिन्छ जस्तो लाग्छ मलाई, 6 दिनभन्दा धेरै लाग्दैन होला। त्यही भएर चाहिँ एक्जाम गराइराख्छु बरु बेला बेलामा। त्यही भएर चाहिँ पढ्नुस् राम्रोसँग है। थ्याङ्क यू सो मच।